अनिल सर वेलकम सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। तर अबको केही बेरमा चाहिँ हामी कार्यक्रम सुरु गर्नेछौँ। त्यस अगाडि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ धमाधम यस मिटिङमा चाहिँ जोइन गर्न हामी अनुरोध गर्दैछौँ। हजुर एकदम ठिक छ, ठिक छ। म यही हुन्छु, तपाईले मलाई रेडी भएपछि सुरु गरौँ भन्नुस्। हामी कुन मोडालिटीमा गर्छौँ? सर हामी फर्मल र इन्फर्मल सेसन हुन्छ, जहाँ फर्मलमा हजुरको विचारहरू हामी सुन्नेछौँ, इन्फर्मलमा चाहिँ साथीहरूको प्रश्न जिज्ञासाहरू चाहिँ म राख्नेछु हजुरलाई सर। हुन्छ ल, साथीहरू आएपछि अनि सुरु गर्ने भयो भनेपछि मलाई खबर गर्नुस्, म त्यसपछि सुरु गर्छु। हुन्छ हजुर। अगाडि बढ्दा हुन्छ होला। अब यो हामी जुममा चाहिँ एकदमै कम मान्छेहरू राखिरहेछौँ। सर लाइभ सुरु भएको हजुर भइसक्यो हजुर। त्यसो सुरु गर्दा हुन्छ होला सर। गुप्ता सर आइसक्यो? गो अहेड। यस। नमस्कार एवं शुभ बिहानी सम्पूर्ण महानुभावहरूमा हाम्रो यस डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको फेसबुक पेजबाट, युट्युब र जुम एप मार्फत स्वदेश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेर्नु भएका र हाम्रो आजको यस कार्यक्रमलाई पुनः प्रसारण हेर्नुहुने महानुभावहरूमा म यहाँहरूको कार्यक्रमको सहजकर्ता रञ्जित भण्डारीको तर्फबाट यहाँहरू सबैजनालाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोनाको कारणले गर्दा आम जनजीवन प्रभावित बनिरहेको छ। हामी सबैजना आफ्नो घरमा होम क्वारेन्टाइनको रूपमा रहँदै आइरहेका छौँ। यस्तो विषम परिस्थितिमा पनि हाम्रो यस डिक्यानले विगत लामो समयबाट सक्सेस समिट नामक सिरिज चलाउँदै आएको कुरा यहाँहरू सबैलाई सर्वविदित छ, जहाँ हामी हरेक दिन विभिन्न विधाका चित परिचित व्यक्तित्वहरूलाई आमन्त्रित गरी उहाँहरूबाट नयाँ नयाँ कुराहरू प्राप्त गर्दै आइरहेका छौँ, जानकारीहरू प्राप्त गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज भने हामी नेपालको संविधान र नागरिकता सम्बन्धी कानुन शीर्षकमा केन्द्रित रहेर अनिल कुमार श्रेष्ठ सरसँग जानकारी प्राप्त गर्नेछौँ। उहाँसँग हामी भलाकुसारी गर्ने नै छौँ। हामी विद्यार्थीहरूमाझ यस कार्यक्रमलाई ल्याउन अतुलनीय योगदान पुर्याउनु भएका हाम्रा यस डिक्यानका चेयरम्यान नेपाल प्रहरीका पूर्व एसएसपी गुप्तबहादुर श्रेष्ठ सर, त्यसै गरी हाम्रो डिक्यानका चेयरम्यान डाक्टर राजेन्द्र केसी सर, फाउन्डर सिइओ डाक्टर राजेन्द्र केसी सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म सम्पूर्ण दर्शक महानुभावहरूमा केही अनुरोध गर्न चाहन्छु। हामीलाई जुम एपबाट हेर्नु भएका महानुभावहरूमा म के अनुरोध गर्न चाहन्छु भने कार्यक्रमको अवधिभर यहाँहरू सबैजनाले माइक म्युट मोडमा राखिदिनु भएर कार्यक्रममा एकदम साइलेन्ट वातावरण मेन्टेन गरिदिनुहुन्छ र कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने कुरामा विश्वस्त रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी सेसन अवधिभर यहाँहरूलाई यदि केही प्रश्न जिज्ञासाहरू लागेको खण्डमा तपाईँहरूले यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कमेन्टमा गई र यदि च्याट जुम एपबाट हेर्दै हुनुहुन्छ भने राइट साइडमा रहेको च्याट बक्समा गएर यहाँहरूले आफ्नो प्रश्न जिज्ञासाहरू छोड्न सक्नुहुनेछ। म कार्यक्रमको अन्तिममा क्युएनए सेसनमा प्रमुख अतिथिज्यू समक्ष यहाँहरूको प्रश्नहरूको राख्नेछु वा सम्बोधन गरिने नै छ। अब भने म सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू अनिल कुमार श्रेष्ठ सरको बारेमा थोरै जानकारी गराउने अनुमति चाहन्छु। उहाँ काठमाडौँ स्कुल अफ लको असिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। यसका साथै उहाँ एक्जाम डिपार्टमेन्टको कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँ एडभोकेट एन्ड एसोसिएट्स लिगल कन्सल्टेन्सीको एसोसिएट अटर्नी अधिवक्ता पनि हुनुहुन्छ। त्यसै गरी उहाँ हाम्रो यस डिक्यानको शिक्षक पनि हुनुहुन्छ। उहाँले विगत लामो समयबाट इन्सपेक्टरहरूलाई कन्स्टिट्युसन सम्बन्धीको क्लासहरू पनि सञ्चालन गर्दै आइरहनु भएको छ। यसका साथै उहाँ सोसियल वर्कर हुनुहुन्छ। दधिकोट सहरी खानेपानी आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एन्टरप्रेनर, सोसियल एक्टिभिस्ट, सामाजिक अभियन्ता पनि उहाँ हुनुहुन्छ। राजनीतिक चिन्तक, विश्लेषक, स्वदेशमा हुने विविध घटनाक्रमहरूलाई सूक्ष्म रूपले अध्ययन गर्दै आइरहनु भएको छ र ती सम्बन्धी उहाँले आवाजहरू भएको। नागरिकमा जनचेतना फोन आएको थियो, त्यसकारण मैले एकछिन रोकेँ। उहाँले नागरिकमा जनचेतना तथा सरकारमा सल्लाह सुझावका साथै सुशिक्षित पनि उहाँहरूले गर्दै आइरहनु भएको छ। अब भने कार्यक्रममा आजको हाम्रो प्रमुख अतिथिज्यूलाई आमन्त्रित गर्ने बेला भइसकेको छ। तर यहाँलाई डिक्यानको परिवारको तर्फबाट हार्दिक स्वागत प्रकट गर्न चाहन्छु सर। धेरै धेरै धन्यवाद। सबैलाई मेरो न्यानो नमस्कार। रञ्जितजी, अब कसरी सुरु गरौँ कार्यक्रम?
मैले बोलेको सुन्यो? एकदमै क्लियर आइरहेछ। अनिल सर हजुर जानुभयो हुन्छ, अगाडि बढ्नुभयो हुन्छ। हजुरको टक प्रोग्राम रहन्छ हैन, हाफ एन आवर 45 मिनट्स, देन आफ्टर विल हैव अ Q&A सेसन। गो अहेड सर। सबैलाई धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा सहभागी जनाइरहनु भएको अवस्थामा। म विशेष गरी आज यस कार्यक्रममा यहाँहरूलाई नेपालको संविधान र नेपालको संविधानभित्र पनि अहिले प्रस्तुत समयमा अलिक जल्दो बल्दो विषयको रूपमा जुन नागरिकता प्लिज कन्टिन्यू सर। सरी सर। आज म यहाँलाई नेपालको संविधान र संविधानभित्र पनि नागरिकताको विषयवस्तुहरू र पछिल्लो समय जुन नागरिकता सम्बन्धी ऐन 2063 छ त्यसको संशोधन विधेयक प्रतिनिधि सभामा करिब 2 वर्षदेखि विचाराधीन रहेको थियो र त्यो 2 वर्षदेखि विचाराधीन रहेको नागरिकता ऐन 2063 लाई संशोधन गर्ने विधेयक जुन छ त्यसलाई चाहिँ राज्य व्यवस्था समितिले त्यसमा आएका सुझावहरूमा दफावार छलफल सहित अहिले पारित गरेको छ र अब यो पूर्ण बैठकमा प्रस्तुत हुँदैछ नागरिकता सम्बन्धी विषय। र यसपछि धेरै खालका धारणाहरू आउन थालेका छन्। कसैले यो अहिले जुन हिसाबमा प्रस्ताव भएको नयाँ कानुन संविधान अनुकूल छैन, अहिले पनि नेपालमा नागरिकहरूको बीचमा महिला र पुरुषको बीचमा विभेद छ, विशेष गरी विवाह गरेर आउने विदेशी ज्वाइँ र विदेशी बुहारी दुवैलाई नागरिकता दिनेमा समान प्रावधान हुनुपर्छ, यस्ता खालका विभिन्न अभिव्यक्तिहरू आइरहेको छ। कसैले अहिले जुन कानुन प्रस्ताव भएको छ त्यो कानुन पारित भइसकेको अवस्था छैन, त्यसलाई पारित गरेको अथवा त्यही रूपमा पारित गर्नुपर्छ, यसले हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डतालाई जगेर्ना गर्छ भनेर आफ्नो आवाजहरू उठाइरहेको छ भने कसैले होइन यसले चाहिँ नेपाल र भारत बीच भएको सांस्कृतिक सम्बन्धहरूमा दरार पैदा गर्छ, यसले विभेदको स्वरूप ल्याउँछ नेपालमा र नेपालमा दुई दर्जाका दुई थरीका नागरिकहरू हुन्छ भनेर यस्ता खालका परस्पर विरोधाभासपूर्ण अभिव्यक्तिहरू दिइरहनु भएको छ, विचारहरू दिइरहनु भएको छ। र नेपालको संसदमा, संघीय संसदमा र संघीय संसदको पनि प्रतिनिधि सभामा र राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहेको र अहिले प्रतिपक्षी दलको रूपमा रहेको नयाँ जनता समाजवादी पार्टी यसले त आन्दोलनै सुरु गरिसकेको अवस्था छ यो विषयमा विमति राखेर। अब यो सम्बन्धी कुराहरूमा खास कुरा के हो त, नेपालको संविधानको प्रावधानले के भन्छ र नेपालको कानुनमा के छ र अहिले प्रस्ताव गरेको कानुनमा के छ, त्यसको बारेमा म यहाँहरूलाई एकदमै संक्षेपमा मेरो धारणाहरू राख्नेछु र त्यो मेरो धारणाहरू राखिसकेपछि यहाँहरूसँग म अवश्य पनि छलफल र यहाँहरूको प्रतिक्रियाहरू मैले जानेसम्म मेरो विवेकले भ्याएसम्म सम्बोधन गर्ने प्रयास गर्नेछु। अब सरसर्ती नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ र भाग 2 को दफा 10 धारा 10 मा एउटा स्पष्ट व्यवस्था छ जसलाई मैले ठोस वस्तुगत र सारभूत प्रावधान मानेको छु। नेपालको संविधानको दफा 10 ले के भन्छ भने नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्छ। यसको मतलब जो कोही नेपाली नागरिक छ र उसले नागरिकता नपाउने भन्ने कुनै गुन्जायस रहँदैन। यो एउटा यस्तो सिद्धान्त हो जसले कुनै पनि नागरिकलाई अनागरिक हुने अवस्थामा पुर्याउँदैन, अथवा कोही नागरिक हुने योग्यता पुगेको छ भने उसले नागरिकताको हक प्राप्त गर्छ अथवा नागरिकता जुन एउटा पहिचानको हक मानिएको छ त्यो प्राप्त गर्ने अधिकारको रूपमा सुनिश्चितता गरेको छ। सामान्यतया हामीले कानुन शास्त्रीय दृष्टिकोणबाट नागरिकतालाई सबै अधिकारहरूको जननी मान्छौँ, मतलब आमा मान्छौँ। तपाईसँग नागरिकता छ, तपाई नेपालमा अथवा नेपालको संविधान अथवा नेपालका कानुनहरूले प्रदत्त गरेको अधिकारहरू उपयोग गर्न योग्य हुनुहुन्छ। तपाईसँग नागरिकता छैन, तपाई त्यो योग्य गर्न, त्यो अधिकारहरू उपभोग गर्न योग्य हुनुहुन्न। मतलब नागरिकताले अरू अधिकारहरू उपयोग गर्ने एउटा माध्यमको रूपमा, एउटा साधनको रूपमा सहायता गर्दो रहेछ। जस्तै यहाँ धेरै सहभागीहरू हुनुहुन्छ होला जसले मलाई प्रत्यक्ष सुनिरहनु भएको छ। नागरिकताको महत्त्व हामीलाई प्रत्येक पाइलामा छ। हामी विश्वविद्यालय अथवा क्याम्पसमा अध्ययन गर्न जाँदा नागरिकता खोज्छ, हामी बैंकमा खाता खोल्न जाँदाखेरि नागरिकता खोज्छ, हामी कुनै जागिरको लागि आवेदन दिन जान्छौँ, जस्तो सुकै त्यो निजी होस् अथवा सरकारी जागिर होस् अथवा अर्ध सरकारी अथवा कुनै प्रतिष्ठानहरूमा त्यहाँ नागरिकता खोज्छ। मतलब नागरिकता
हामीलाई सबै कुराहरूमा एउटा इन्ट्री दिँदो रहेछ। त्यो हुँदाखेरि मात्र हामीले अरू अधिकारहरू उपयोग गर्न सक्ने अवस्थामा रहन्छौँ र यही कुरालाई संविधानले अहिले बनेको यो विगतका संविधानहरूमा यो कुरालाई लिपिबद्ध गरिएको थिएन भने अहिलेको संविधानको धारा 10 मा के लिपिबद्ध गरिएको छ भने तपाईँ नागरिक हुनुहुन्छ भने नागरिकता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र यो कुरा सुनिश्चित गरिएको छ। अब नेपालकै संविधान यो अहिलेको 72 सालमा जारी गरिएको नेपालको संविधान यदि हामीले हेर्ने हो भने यसले 4 प्रकारका नागरिकताहरूको दिन सक्ने अथवा 4 प्रकारले नागरिकता लिन सक्ने आधारहरू तय गरेको रहेछ। एउटा वंशज, अर्को अङ्गीकृत, तेस्रो प्रकार भनेको सम्मानार्थ र चौथो भनेको गैर आवासीय। सामान्यतया हामीले बुझ्दाखेरि नागरिकता नै हो। नागरिकता प्राप्त गरिसकेपछि तपाईँ त्यो देशमा उपलब्ध सबै सेवा सुविधाहरू अथवा अधिकारहरू, हक अधिकारहरू उपयोग गर्न योग्य मानिनुहुन्छ। अब यसलाई वर्गीकरण गर्नुपर्ने आवश्यकता किन रह्यो र संसारमा थुप्रै देशहरू जस्तै हामीले संयुक्त राज्य अमेरिकाको कुराकानी गर्ने हो भने संयुक्त राज्य अमेरिकाको उसको प्रादेशिक क्षेत्रभित्र अथवा भनौँ उसको आफ्नो टेरिटोरी, उसको आफ्नो बाउन्ड्री भित्र, त्यो अमेरिकाको टोटल बाउन्ड्री भित्र जो कोही नागरिक अथवा जो कोही व्यक्तिको जन्म हुन्छ भने त्यो स्वतः अमेरिकाको नागरिक हुन्छ भनेर उनीहरूको संविधानले मानेको छ। हाम्रोमा जन्मको आधारमा नागरिकता लिने कुराको च्याप्टर अहिलेको संविधानले बन्द गरिदियो। मतलब अब हाम्रो आधारमा हामीले हेर्ने हो भने हाम्रो आधारमा वंश, नेपालको वंशको आधारमा हामीले वंशजको नागरिकता दिने, नेपालको वंशसँग जोडिएको दुईटा आधारले जोडिएको, एउटा विवाहको सम्बन्धबाट अथवा विवाहको सम्बन्ध भन्दा बाहेक नेपालको भूगोलमा रहन सहन गर्ने, पेसा व्यवसाय गर्ने र यहाँ भित्रको एउटा त्यस्तो भावनात्मक सम्बन्ध विकास गरेर लामो समयसम्म, कम्तीमा 15 वर्षसम्म यहाँ बस्ने भनेपछि यो दुईवटा आधारलाई अङ्गीकृत नागरिकता दिने आधारको रूपमा नेपालको संविधानले तय गरेको छ भने कुनै पनि प्रख्यात व्यक्तिहरूलाई सम्मानार्थ नागरिकता दिन सक्ने अथवा भनौँ विशिष्ट योगदान, विश्व समुदायलाई विशिष्ट योगदान पुर्याएका कुनै पनि देशका नागरिकलाई हामीले सम्मानार्थ नागरिकता दिन सक्ने अवस्थाको परिकल्पना नेपालको संविधानले गरेको छ। र चौथो प्रकारको नागरिकता भनेको चाहिँ गैर आवासीय नेपाली नागरिकलाई दिने नागरिकता। सामान्यतया गैर आवासीय नागरिक भन्नाले नेपालमा 365 दिन मध्ये 180 दिन भन्दा बढीको समय बाहिर बस्ने, 181 दिनको समय बाहिर बस्ने नागरिकलाई हामी गैर आवासीय नेपाली नागरिक भनेर बुझ्न सक्छौँ। अब नेपालमा जन्म भएर नेपालको नागरिकता लिएर धेरै नेपाली नागरिकहरू गैर आवासीय हुनुहुन्छ र यो गैर आवासीय नागरिकताको हकमा चाहिँ एउटा रिजर्भेसन नेपालले राखेको छ। त्यो रिजर्भेसन के हो भने त्यो गैर आवासीय नेपाली नागरिकता चाहिँ सार्क राष्ट्रका मुलुकहरूलाई दिइने छैन। मतलब सार्क राष्ट्रमा आबद्ध जति पनि पूर्णकालीन राष्ट्रहरू छन्, अफगानिस्तान, पाकिस्तान, मालदिव, श्रीलङ्का, इन्डिया, बङ्गलादेश, भुटान र नेपाल, यी 8वटा देशहरूमध्ये 7वटा देशमा गैर आवासीय नेपालीको रूपमा रहे पनि ती नागरिकहरूले उनीहरूले नागरिकता पाउने भएनन्, गैर आवासीय नागरिकता। त्योभन्दा बाहेक अरू देशमा गैर आवासीय नेपाली नागरिकहरू छन् र तिनीहरूले नेपालको नागरिकता त्यागिसकेको अवस्था छ। एकछिनलाई मानिलिउँ। यसमा चाहिँ अझ संविधानले प्रश्न के भन्छ भने 3 पुस्ता, जस्तै मेरो हजुरबा नेपालको नागरिक हुनुहुन्थ्यो, उहाँ अमेरिकामा बस्नुभयो अथवा अस्ट्रेलियामा बस्नुभयो अथवा युकेमा बस्नुभयो अथवा भनौँ चाइनामै बस्नुभयो, फिलिपिन्समा बस्नुभयो र उहाँले त्यही बेला नेपालको नागरिकता त्यागिसक्नु भएको छ भने मेरो बुवा पनि त्यहाँको नागरिक हो र मैले पनि अहिले त्यहाँको नागरिकता लिएको छु भने मैले नेपालको गैर आवासीय नागरिकता पाउन सक्छु। तर यो गैर आवासीय नागरिकता पाउँदाखेरि मैले राजनीतिक अधिकार चाहिँ पाउँदिनँ है। राजनीतिक अधिकार भनेको चुन्ने र चुन्ने ठाउँमा चाहिँ म पुग्न पाउँदिनँ र यो व्यवस्था संविधानले गरेको छ र नेपालको कानुनले गरिसकेको अवस्था छैन र यो अहिले संसदमा छलफल भइरहेको छ। भनेपछि यो 4वटा प्रकारले हामीले नागरिकता प्राप्त गर्न सक्ने अवस्था नेपालको संविधानले परिकल्पना गरेको छ। अब यहाँनिर यो सहज वातावरणबाट कानुनले निर्दिष्ट गरेको अथवा संविधानले निर्दिष्ट गरेको तरिकाबाट नागरिकता पाउन सकिन्छ, पाउनु पर्ने हो, पाइराखिएको छ। यदाकदा
केही समस्याहरू छन्, केही जटिलताहरू छन्। अब संविधानले यो अवस्थामा केही कुराहरू निर्धारण गरेको छ। एउटा, तपाईले नागरिकता प्राप्त गरिराख्दाखेरि प्रादेशिक पहिचान सहितको नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। प्रादेशिक पहिचान भन्नाले नेपालमा 7 वटा प्रदेशहरू छन्। यो 7 वटा प्रदेशहरूको तपाई कुन प्रदेशको हो भन्ने कुरा संविधानबाटै के लेखिएको छ भने तपाईले जुन नागरिकता प्राप्त गर्नुहुन्छ त्यहाँ प्रादेशिक पहिचान सहितको राखिन्छ भनिएको छ। यो सकारात्मक कुरा हो। मतलब तपाईको भूगोल निर्धारण गर्ने, भूगोल निश्चित गर्ने कुरा संविधानले गर्छ। अर्को, लिङ्गीय पहिचान सहितको नागरिकता दिन सकिने भन्ने कुरा अथवा दिने भन्ने कुरा संविधानले सुनिश्चित गरेको छ। नागरिकता पाउनुहुन्छ तपाईले वंशज, अंगीकृत, समानार्थ, गैर आवासीय यो गरिराख्दाखेरि तपाईको लिङ्ग के हो त्यो लिङ्गको पहिचान पनि नागरिकतामा खुलाउन सकिन्छ भन्छ। अब यहाँनेर अलिकति विमति छ, कुन लिङ्गको पहिचान सहित तपाईले नागरिकता लिने, र अहिले छलफलमा चर्चामा यो विषय पनि छ। जस्तै सामान्यतया हामीले बुझ्ने बायोलोजिकली हामीले बुझ्ने लिङ्ग दुईवटै हो, एउटा पुरुष लिङ्ग अर्को महिला लिङ्ग, एउटा पुरुष अर्को स्त्री लिङ्ग भनेर हामीले बुझ्छौँ। र तपाई पुरुष हो कि स्त्री हो अथवा महिला हो यो दुईवटा खुलाउने भन्ने छ। अब अहिले पछिल्लो समयमा यो लैङ्गिक आन्दोलन, यो लिङ्ग र लैङ्गिकतामा अलिकति फरक छ। लिङ्ग दुईटै हुन्छ, लिङ्गका आधारमा तपाई के भूमिका खेल्नुहुन्छ त्यसलाई हामीले लैङ्गिकता मान्छौँ। जस्तै म केटा हुँ, म पुरुष हुँ, पुरुष लिङ्गको भएको भएर म कपाल छोटो पाल्छु। यो चाहिँ के हो त भन्दाखेरि लिङ्गको आधारमा गरिने अथवा हाम्रो समाजले निर्धारण गरेका केही त्यस्ता व्यवस्थाहरू। अब तेस्रो लिङ्गीहरूको पहिचान सुनिश्चित गरेको छ, तर तेस्रो लिङ्गी भनेर नलेखिकन पुरुष, महिला वा अन्य भन्ने व्यवस्था अथवा अहिले प्रस्तावित कानुनमा त्यो अब लिङ्गीय पहिचान दिँदाखेरि त्यो व्यवस्था राख्ने भनिएको छ। म कानुनको सन्दर्भमा पछि आउँछु। अब तेस्रो लिङ्ग हुन्छ कि हुँदैन अथवा हामीले त्यसलाई अन्य भनेर किन भन्ने सम्बन्धमा पनि अहिले छलफलको विषयवस्तुहरू बाहिर आएका छन् र केही असन्तुष्टिहरू त्यहाँबाट देखिने गरेका छन्। यस सम्बन्धमा म फेरि अलिकति थोरै अहिले पछि आफ्नो कुराहरू राख्नेछु। तर विशेष गरी अब यो वंशजको र अंगीकृतको नागरिकतामा म अलिक बढी सीमित हुन्छु। समानार्थ र गैर आवासीय नागरिकताको हकमा म कसरी टुङ्ग्याउँछु भने समानार्थ भनेको सम्मान प्रयोजनको लागि जो कसैलाई दिने नागरिकता हो। अब यतापट्टि गैर आवासीय नेपाली नागरिकता भनेको सामान्यतया 3 पुस्ता, हजुरबाले नेपाली नागरिक थियो भने उसको नातिसम्मले गैर आवासीय नेपाली नागरिकता लिन सक्ने भयो र उसले राजनीतिक अधिकार बाहेकका अरू आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार मात्र नेपालमा उपयोग गर्न सक्ने भयो। यो अलिकति विषय संवेदनशील छ। थोरै कुरा मैले अहिले मेरो छलफलको अन्त्यमा यो सम्बन्धमा राख्नेछु। अब अलिकति म वंशज र अंगीकृत नागरिकताको सम्बन्धमा आफ्ना केही भनाइहरू र केही विचारहरू राख्ने अनुमति चाहन्छु। अब नागरिकता बाबुको नाउँमा पाउने कि आमाको नाउँमा पाउनुपर्ने भन्ने विषयमा लामो छलफल भयो, विवाद भयो। संविधान निर्माण ताका, संविधान निर्माण भइसकेपछि संविधानको पहिलो संशोधन गर्ने ताका र अहिले पछिल्लो समयमा पनि दोस्रो संशोधन भइराख्दाखेरि विभिन्न गैर सरकारी विधेयकको रूपमा नागरिकता संशोधन गर्ने विधेयकहरू अहिलेको संसदमा विचाराधीन छ र यो विषय जल्दो बल्दो छ। नागरिकता आमाको नाउँमा पाउने कि बाबुको नाउँमा पाउने र अंगीकृत नागरिकताको हकमा नेपाली नागरिकसँग विवाह गर्ने, चाहे त्यो नेपाली नागरिक महिला होस् अथवा नेपाली नागरिक पुरुष होस्, उनीहरूसँग विवाह गरेर आउने। अब पुरुषसँग विवाह गरेर आउने बुहारी हाम्रो नेपालको सम्बन्धमा र नेपाली महिलासँग विवाह गरेर आउने ज्वाइँ, यसरी बुझौँ। विदेशी बुहारी र विदेशी ज्वाइँको नागरिकता दिने विषयमा चाहिँ अहिले संसदमा कानुन परिमार्जनको लागि छलफल भइरहेको छ र हामी सबैको आम चासो यो अवस्थामा छ। अब आमाको नाउँबाट वंशजको नागरिकता दिनुपर्ने मागहरू को सम्बन्धमा र बाबुको नामबाट नागरिकता दिइएको तर आमाको नामबाट अहिलेसम्म पनि नागरिकता नदिएको, हुन चाहिँ संविधानले आमा वा बाबुको नामबाट नागरिकता लिन पाउने भन्यो, तर अहिलेको विद्यमान कानुन यो संसदमा विचाराधीन यो जुन संशोधन विधेयक छ त्योभन्दा बाहेकको अहिले जुन लागू भइरहेको नागरिकता सम्बन्धी ऐन 2063 छ त्यसले यो कुरा चिन्दैन, त्यो कुरा मान्दैन। अब अहिले नेपालको यो नागरिकता नियमावली, नागरिकता सम्बन्धी ऐनले के अधिकार दिएको छ भने नागरिकता दिने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। जिल्ला प्रशासन कार्यालयले के भन्छ भने मलाई अधिकार दिएको कानुनले, जुन कानुनले मलाई नागरिकता दिने अधिकार दियो त्यसले मलाई
बाबु वा आमाको नाउँमा नागरिकता दिने अधिकार दिइएको छैन भन्ने हिसाबले पन्चिने गरेको। र तपाईँ त्यस्तै हो भने अदालतमा जानुहोस्, आमाको नामबाट नागरिकता लिने हो भने उहाँले आदेश दियो भने हामी दिन्छौँ भन्ने खालको कुराहरूले गर्दाखेरि एक खालको झन्झट छ। तर हाम्रो विवाद अथवा हाम्रो छलफल अथवा हाम्रो तर्कहरू कसरी आउने गरेका छन् यो सम्बन्धमा भन्दाखेरि आमाको नाउँमा पाउनु पर्यो, बाबुको नाउँबाट पाउनु पर्यो। यो आमा वा त बाबुको नाउँबाट पाउने कुरा तपाईँको स्वेच्छाको कुरा हो। तर हाम्रो सिद्धान्त के हो त? हाम्रो संविधानले बुझ्ने सिद्धान्त के हो, बुझ्ने मान्यता के हो भने हामी वंशजको आधारमा नागरिकता दिँदैछौँ। वंशज भन्नाले के हो त? वंश कसको हुन्छ? वंश आमाको हुन्छ, वंश बाबुको हुन्छ, वंश दुवैको हुन्छ। अब कसरी हुन्छ यो कुरा परिभाषित नगरेसम्म यो अन्योलको सम्बोधन हुने अवस्था छैन। विशेष गरी अब बाबु अथवा भनौँ पुरुष त विवाह पश्चात आफ्नै बाबुसँग अथवा आफ्नै बाबुले निर्धारण गरेको जुन पितृत्व छ त्यो पितृत्वसँगै एउटा निरन्तरता दिएर बस्ने भयो। तर महिलाको हकमा, छोरीको हकमा ऊ आफ्नो पितृत्वलाई छोडेर आफ्नो श्रीमानको घरमा जाने एउटा परम्परा हामीसँग छ, एउटा प्रथा छ। यो कानुनकै रूपमा, एउटा कानुनकै अङ्गको रूपमा अथवा कानुनकै प्रकारको रूपमा यो परम्पराले हामीलाई निरन्तरता पाइरहेका छौँ। अब महिलाको नेपालको संविधानको धारा 38 मा महिलाको हक जब सुनिश्चित गरिएको छ, महिलाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गर्ने कुरामा महिलाको समान वंशीय हक हुनेछ भनेको छ। छोरा सर छोरीको पनि समान वंशीय हक हुन्छ त भन्यो मौलिक हकमा। तर यो कतापट्टि हुन्छ त? बाबुपट्टि हुन्छ कि श्रीमानपट्टि हुन्छ? यो अन्योलता अहिले पनि कानुनमा कायम छ। यसले गर्दाखेरि अलिकति अप्ठ्यारो आइपरेको छ। अब अहिलेको विज्ञान र प्रविधिको जुन विकास भएको छ, यो विज्ञान र प्रविधिको विकासले के गरेको छ भने एउटा पुरुषले महिला बिना बच्चा जन्माउने कुरालाई हामीले परिकल्पना गर्न सक्दैनौँ। तर एउटा महिलाले चाहँदाखेरि पुरुष बिना पनि बच्चा कृत्रिम गर्भधारण गर्न सक्छ, कृत्रिम गर्भधारण गरेर ऊ आमा हुन सक्छ। यो अवस्थामा उसको वंश के हो? यो सबै कुराहरूलाई हामीले जबसम्म सम्बोधन गर्न सक्दैनौँ त्यो बेलासम्म वंशजको नागरिकता दिने कुरामा आमा वा बाबुको नाउँमा भन्ने जुन अन्योलता छ त्यसलाई हामीले ठोस रूपमा सम्बोधन गर्न सक्दैनौँ भनेपछि यसलाई अलिकति सम्बोधन गर्नुपर्ने कुरा हामीले महसुस गर्नुपर्ने छ अथवा कानुनमा यसलाई हामीले एउटा ढङ्गले सम्बोधन गर्नुपर्ने आवश्यकता यहाँनिर म देख्दछु। अब यही सिलसिलाको हकमा म के कुरा राख्न चाहन्छु भने अङ्गीकृत नागरिकताको हक। यदि हामी अङ्गीकृत नागरिकता दिने विषयमा कुरा राख्ने हो भने अहिले हामीले के राख्यौँ भने 2063 को नागरिकता ऐनले के भन्छ भने कोही नेपाली नागरिकसँग विदेशी महिलाले, नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरी नेपालमा आउने अवस्थामा ऊ नेपालमा आइसकेपछि उसले चाहेमा अङ्गीकृत नागरिकता लिन सक्छ। अङ्गीकृत नागरिकता लिनको लागि के गर्नुपर्छ भन्दाखेरि उसले विदेशी नागरिक त्याग्ने प्रक्रिया सुरु गरेको निस्सा। जस्तै म महिला हुँ, मैले नेपाली पुरुषसँग विवाह गरेँ र यो विवाह गर्ने अवस्थामा मैले भारतको नागरिकता लिएको रहेछु भने मैले भारतको नागरिकता त्यागेको भनेर त्यहाँको जुन ठाउँबाट मैले नागरिकता लिएको त्यहाँको मेजिस्ट्रेट, जिल्ला मेजिस्ट्रेट अथवा जुन व्यक्तिले मलाई नागरिकता जारी गरेको थियो उसलाई चाहिँ म त्यो भारतको नागरिकता त्याग्दैछु है भनेर एउटा पत्र पठाएको आधारमा हामीले नेपाली नागरिकता पाउन सक्ने अथवा हामीले विदेशी बुहारीलाई नागरिकता दिने व्यवस्था हाम्रो कानुनमा थियो। ज्वाइँको हकमा अहिले प्रस्तावित कानुनले पनि बोलेको छैन र अघिल्लो यो नागरिकता सम्बन्धी अहिले लागू भइरहेको नागरिकता सम्बन्धी ऐनले पनि यो विषयमा केही बोलेको छैन। अब यो सहज भयो। यसरी चाहिँ अलिक बढी विशेष गरी विदेशी स्वार्थ भएका व्यक्तिहरू नेपालमा सजिलै नागरिकता प्राप्त गर्न सक्ने रहेछन्, यसमा कडाई गर्नुपर्ने कुरा छ भन्ने हिसाबले प्रश्नहरू उठ्न थालिसकेपछि अहिले कानुन परिमार्जन गर्ने हिसाबमा कम्तीमा पनि 6 महिना नेपालमा बसेको हुनुपर्छ भन्ने खालको प्रस्तावित थियो। तर राज्य व्यवस्था समितिले अहिले पारित गर्दाखेरि बहुमतको आधारमा के पारित गर्यो भने कम्तीमा पनि नेपालमा स्थायी रूपमा 7 वर्ष बसोबास गरेको हुनुपर्छ भन्ने कुरा गर्यो। अब एक थरीले यही कुरालाई कसरी उठाइरहेका छन् भने 7 वर्ष किन गर्नु, तुरुन्तै दिनुपर्छ। होइन, 7 वर्ष गरेको ठिकै छ, तर यो बुहारीको हकमा मात्र भयो, विदेशी ज्वाइँको हकमा त केही पनि बोलेन। विदेशी ज्वाइँको हकमा पनि बुहारीको हकमा पनि 7 वर्ष नै राख्नुपर्छ भन्ने कुराहरू आएको छ। अब यसमा म के भन्न चाहन्छु भने
यो 7 वर्ष र 15 वर्षको हकमा अहिलेको नागरिकता सम्बन्धी ऐनले के भन्छ भने कोही पनि विदेशी नागरिकले नेपालमा नागरिकता लिन पाउँछ, तर त्यसको लागि केही पूर्व शर्तहरू छन्। त्यो पूर्व शर्तहरू के हो भन्दाखेरि यो नागरिकता सम्बन्धी ऐनको दफा 5 मा अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था गरेको छ र अङ्गीकृत नागरिकता भनेको विदेशी व्यक्तिले नै लिने हो। त्यो विदेशी व्यक्तिको हकमा मैले विदेशी बुहारीको पार्टमा अहिले प्रस्तावित कानुनकै बारेमा र अहिले भइरहेको कानुनमा भने अहिलेसम्म विवाह गरेको अवस्थामा र यो कानुन अहिले जुन संसदमा विचाराधीन छ, यो अहिले जुन हिसाबले राज्य व्यवस्था समितिले पारित गरेको छ त्यही हिसाबमा भोलि दुवै सङ्घीय संसदले पास गरेको अथवा सङ्घीय संसदले पास गरेको अवस्थामा र राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भइसकेपछि विवाह हुनेको हकमा त्यो लागू भयो। आजको मितिमा अथवा यो अहिले छलफलमा भएको कानुन पारित नगरेसम्मको अवस्थामा जो कोही विदेशी बुहारीले नेपाली नागरिकसँग विवाह गरेको छ उसले तुरुन्तै अङ्गीकृत नागरिकता पाउन सक्ने अवस्था छ। त्यो भन्दा बाहेक अरु जो कोही रिगार्डलेस त्यो नेपालको महिलासँग नेपालको नागरिक महिलासँग विवाह गर्ने पुरुष होस् अथवा जो कोही होस् उनीहरूले 15 वर्षसम्म नेपालमा बसेको अवस्थामा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। त्यसको लागि उसले के पूर्व शर्तहरू पालना गरेको हुनुपर्छ भन्दाखेरि कम्तीमा नेपाली वा नेपालमा बोलिने प्रचलित जति पनि भाषाहरू छन्, नेपालको पछिल्लो जनगणना 2068 मा भएको जनगणना अनुसार नेपालमा 123 भन्दा बढी भाषाहरू बोलिन्छन्। यो 123 मध्ये जुन कुनै भाषा उसले बोल्न जान्दछ भने बोल्न र लेख्न बोल्न मात्र पनि जान्न भएन, लेख्न जान्ने हुनु पर्यो। नेपाली वा अन्य भाषा यो पूर्व शर्त उसले पालना गरेको हुनु पर्यो। नेपालमा बस्दाखेरि कुनै व्यवसाय गरी बसेको हुनु पर्यो। आइदर अरु विदेशी नागरिकता उसले त्यागेको हुनु पर्यो वा त्याग्ने घोषणा गरेको हुनु पर्यो। 15 वर्षको हकमा मैले भने कम्तीमा 15 वर्ष बसेको हुनु पर्यो। यो निरन्तर भनेको चाहिँ बीचमा 2 महिना 4 महिना विदेश गएको कुराले कुनै अर्थ राख्दैन अथवा आफ्नो घरमा गएको कुराले अर्थ राख्दैन। र जुन देशको ऊ नागरिक हो त्यो देशले चाहिँ कम्तीमा नेपाली नागरिक त्यहाँ जाँदाखेरि पनि अङ्गीकृत नागरिकता दिने व्यवस्था गरेको हुनु पर्यो र उसको असल चालचलन सही हुनु पर्यो र मानसिक रूपमा सबल भएको हुनु पर्यो। अब विदेशी ज्वाइँको हकमा जो नेपालमा नागरिकता लिन सक्छ उसले नागरिकता कहिल्यै पनि पाउँदैन भन्ने खालको जुन तर्क बाहिर आएको छ, यो सम्बन्धमा म के भन्छु भने उसले पनि अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। अहिले प्रस्तावित भएकै कानुनलाई हामीले मान्ने हो भने र अहिले आएकै कानुनलाई हामीले मान्ने हो भने विदेशी बुहारीले चाहिँ अहिले आउन साथ अहिले भइरहेको व्यवस्थामा तत्कालै पाउन सक्ने अवस्था भयो अङ्गीकृत नागरिकता। विदेशी ज्वाइँले चाहिँ 15 वर्ष पूर्ण पर्ने अवस्था भयो। यति मात्र फरक हो। अब यसलाई यो ग्यापलाई अलिकति न्यारो डाउन गर्नको लागि प्रस्तावित कानुनले के भन्यो भने 7 वर्ष बुहारीको हकमा हो, स्पष्ट ढङ्गले लेख्यो। ज्वाइँको हकमा के त भन्दाखेरि अस्पष्ट ढङ्गले अथवा हामीले के मान्न सक्छौँ भने अहिलेको संविधान र अहिलेको कानुनको व्यवस्थाले 15 वर्षमा उसले नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रहेछ। भनिसकेपछि बाहिर आएको जस्तो विदेशी ज्वाइँ चाहिँ कहिल्यै पनि नेपाली नागरिक हुन सक्दैन भन्ने कुरा चाहिँ पूर्ण रूपमा सत्य होइन, त्यो आंशिक सत्य हो। किनभने विदेशी ज्वाइँको हकमा स्पष्ट बोलेन, तर उसले समग्रमा विदेशी नागरिकले पाउन सक्ने व्यवस्था अन्तर्गत चाहिँ 15 वर्षमा नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रह्यो। अब एक थरी मान्छेहरूले यो सँगसँगै अहिले के कुरा उठाइरहेका छन् भने विदेशी बुहारीलाई अङ्गीकृत नागरिकतामा कडाई गर्दा त्यसले व्यापक रूपमा नेपाल र भारत विशेष गरी नेपालको दक्षिणी भूभाग तराई मधेसको सम्बन्धमा जुन एउटा रोटी बेटीको सम्बन्ध छ र भारतका दुई प्रान्तहरू भारतका सबै 29-30 प्रान्तहरूबाट चाहिँ नेपालमा विवाह गर्ने सांस्कृतिक सम्बन्ध छ भन्ने होइन। नेपालको तराईमा पनि अहिले विशेष गरी 2 नम्बर प्रदेशको भन्छु म, यो चितवन, त्यसपछि हेटौडा चितवन, त्यस्तै गरी यतापट्टि 5 नम्बर 7 नम्बर प्रदेशमा यो अवस्था हामीले देख्दैनौँ। यो अवस्था हामीले नदेख्दाखेरि विशेष गरी म के भन्न चाहन्छु भने 2 नम्बर प्रदेश र नेपालको 2 नम्बर प्रदेश र भारतको बिहार उत्तर प्रदेशको बीचमा जुन एउटा सांस्कृतिक सम्बन्ध छ रोटी बेटीको, त्यसलाई चाहिँ खलल पुर्याउँछ। हामीलाई चाहिँ अब भारतीय नागरिकहरूले आफ्नो छोरी बेटी हामीलाई दिँदैनन्, यो खालको कुराहरू उठेको छ। अब नागरिकताकै लागि विवाह हुन्छ भन्ने कुरा तर्क म त्यति धेरै सहमत हुँदिन। आंशिक रूपमा नागरिकता प्राप्त गर्ने अथवा जुन हिसाबको समान
व्यवहार अथवा समानताको व्यवहार गर्ने कुराहरू छ, त्यो व्यवहार गर्ने कुरामा त्यति धेरै फरक छैन। र अहिले यो नागरिकता प्राप्त गर्ने कुराको हकमा के कुरा सुनिश्चित गरेको छ अहिले प्रस्तावित कानुनले अथवा संसदमा जे छलफल भएको छ त्यसले के पारित गरेको अवस्था छ भने तुरुन्त उसले नेपाली नागरिकसँग विवाह गरिसकेपछि विशेष गरी विदेशी बुहारीको हकमा उसलाई स्थायी बसोबास अनुमति पत्र प्राप्त गर्ने व्यवस्था चाहिँ अहिले छलफल भएर पारित गरेको कानुन विधेयकमा त्यो कुरा आएको छ। अब त्यो स्थायी बसोबास अनुमति पत्रको आधारमा उसले के गर्न पाउँछ भन्दाखेरि चल अचल सम्पत्तिहरू आर्जन गर्ने, भोग चलन गर्ने, बेचबिखन गर्ने कुराहरू सबै गर्न पाउँछ। 1 2 व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न पनि सक्छ। 3 पेशा व्यवसाय, जुनसुकै पेशा व्यवसाय सञ्चालन पनि गर्न सक्छ। र त्यो मात्र होइन, पेशा व्यवसाय मात्र नगरिकन उद्योग व्यापार तथा व्यवसाय सञ्चालन गर्न पनि सक्छ। यसै गरी अब यहाँ धेरैले अब चाहिँ उसको यो व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐनले चाहिँ कुनै पनि विवाह भइसकेपछि, जन्म मृत्यु भइसकेपछि 35 दिनभित्र घटना दर्ता गराइसक्नुपर्छ भनेको छ। 7 वर्षसम्म नागरिकता नदिँदाखेरि त उसको व्यक्तिगत घटनाहरू जस्तै विवाह दर्ताका कुराहरू, जन्म मृत्युका कुराहरू, सम्बन्ध विच्छेदका कुराहरू के हुन्छ भन्ने सम्बन्धमा पनि जन्म मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटनाहरू दर्ता हुन्छ भन्ने कुराहरू सुनिश्चित गरेको छ यो स्थायी बसोबास अनुमति पत्र दिने कुराले। र सेवाग्राहीको हिसाबले नेपालको कानुन अनुसार जे जस्तो सेवा सुविधाहरू नेपालको सरकार, सरकारी निकाय, अर्ध सरकारी निकाय, सङ्घ संस्थाबाट प्राप्त गर्ने हो, सेवाग्राहीको हैसियतले कानुन बमोजिमको निकायबाट प्राप्त गर्ने सुविधामा त्यो सुनिश्चित गरेको छ अथवा छुट सेवाहरू पनि उपयोग गर्न पाइन्छ। र कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्ने, प्रमाणपत्र प्राप्त गर्ने र अन्य आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरू प्राप्त गर्ने कुरालाई यसले सुनिश्चित गरेको छ। र महत्त्वपूर्ण रूपमा अहिले संसदमा अर्को एउटा कानुन विचाराधीन छ। त्यो कानुन चाहिँ राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धमा। अब नागरिकता लिने कुरा छुट्टै भयो, नागरिकता सँगसँगै प्रत्येक नागरिकले त्यो चाहिँ जन्मिना साथ नेपालको हकमा, अरू विदेशबाट आउनेछ, विदेशमा आएर यहाँ कामदारको रूपमा बसिरहेछ, खेलाडीको रूपमा बसिरहेछ, कलाकारको रूपमा बसिरहेछ भने पनि सबैले राष्ट्रिय परिचय पत्र वितरण गर्ने एउटा कानुन विचाराधीन छ। त्यो राष्ट्रिय परिचय पत्र पनि उसले प्राप्त गर्न सक्छ भन्ने कुरा सुनिश्चित गरेको भएर यसलाई यति धेरै हामीले यो नागरिकता लिने र तुरुन्तै आउन साथै चुन्ने र चुनिने प्रक्रियामा सहभागी हुने भन्ने कुरा भन्दा बाहेकका अरू सबै कुरा यसले सुनिश्चित गरेको छ। र अङ्गीकृत र वंशजको आधारको नागरिकताको भिन्नता के छ त भन्दाखेरि त्यही नाम मात्र भिन्नता हो, त्योभन्दा बाहेक कुनै पनि कुरा भिन्न छैन, कुनै पनि कुरा अधिकार सुनिश्चित गर्ने कुराहरूमा भिन्नता दिएको छैन। अब नेपालकै संविधानको एउटा प्रावधानले चाहिँ के भन्छ भने केही पदहरू उसको यो 2 वटा दर्जाको नागरिकता होइन, वंशज र अङ्गीकृत नागरिकता एउटै दर्जाको नागरिक हो र उनीहरूको बीचमा केही कुरामा पनि विभेद छैन, उनीहरू बराबर हुन्, उनीहरूको हैसियतमा केही तलमाथि उच्च निचो छैन। तर केही पदहरू जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू होइन, फेरि प्रधानमन्त्री, राष्ट्रिय सभा, प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, नेपालको अरू प्रदेश सभाको अध्यक्ष, प्रदेशको मुख्यमन्त्री र प्रदेशको प्रमुख, यी कुराहरूको लागि चाहिँ अयोग्य मान्यो। अयोग्य मानेकै आधारमा ऊ दोस्रो दर्जाको नागरिक भनिएको छैन। यी पदहरू चाहिँ वंशजका नागरिकलाई मात्र सुनिश्चित गरिएको छ। यी भन्दा बाहेक तमाम कुराहरूमा अङ्गीकृतको नागरिक हुनु र वंशजको नागरिक हुनुले केही कुरा फरक पुर्याउँदैन। जहाँसम्म सांस्कृतिक सम्बन्धको कुरा छ, सांस्कृतिक सम्बन्धको कुराको हकमा नेपाली नागरिक पनि भारतमा विवाह गरेर जान्छ र भारतीय नागरिक पनि नेपालमा विवाह गर्न आउँछन्। त्यो महिलाको हकमा पनि पुरुषको हकमा पनि लागू हुन्छ। अब भारतको सम्बन्धमा भारतको कानुनमा एउटा संविधानको कानुनमा भएको व्यवस्था के हो भने भारतमा नागरिकता लिनको लागि अथवा त्यहाँ नागरिकताको ठोस अहिले जुन पछिल्लो समय अघिल्लो वर्ष भारतको संघीय संसदले पारित गरेको व्यवस्थाहरू छ, भारतमा चाहिँ पुरुषको कारणले विवाह गरेको कारणले होइन, विवाह गरेको परिवारको कारणले नागरिकता पाउने खालको व्यवस्था छ र नेपालमा त्यो खालको व्यवस्था नभएको भएर अझ सहज छ नेपालको अवस्थामा। यो प्रस्तावित कानुनले पनि त्यस्तो धेरै असहजता ल्याएको छैन भन्ने कुराहरू हामीले बुझ्नुपर्ने अवस्था छ। अब मैले थप कुरा यसको सम्बन्धमा अघि वंशजको हकमा मैले राखिसकेँ।
अङ्गीकृतको हकमा मैले यी कुराहरू यहाँहरूलाई राख्दै अब अर्को कुरा के भन्न चाहन्छु भने नेपाली नागरिकसँग अन्तर्देशीय विवाह गरी अङ्गीकृत नागरिकता लिन इच्छुकहरूलाई नागरिकता लिन पूर्व निजको आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरू सुनिश्चित गरी नागरिकता वितरणमा निश्चित परीक्षण कालमा राख्ने कुरालाई एउटा प्रक्रियाको रूपमा हामीले बुझ्नुपर्छ। जुन 7 वर्ष र 15 वर्षको जुन व्यवस्था छ, भर्सक यसमा मेरो हार्ड एन्ड फास्ट छैन। विदेशी ज्वाइँ र विदेशी बुहारीलाई पनि नागरिकता दिन सकिन्छ, दुवैलाई समान 7 वर्ष अथवा समान 15 वर्ष पनि राख्न सकिन्छ, अथवा 2 वर्ष 1 वर्ष पनि राख्न सकिन्छ। तर परीक्षण काल चाहिँ राख्नुपर्छ है। जस्तै थुप्रै नेपालीहरू सार्क राष्ट्रभन्दा बाहेक अरू देशहरूमा गएर काम गरिरहेका छन्, त्यहाँका स्थायी बसोबास अनुमति पत्र प्राप्त गरेका छन् र स्थायी बसोबास अनुमति प्राप्त गरिसकेपछि लामो समयसम्म उनीहरूले नेपालको नागरिकता त्याग गरेको अवस्था छैन, केहीले नेपालको नागरिकता त्यागेको अवस्था पनि छ। अब यो नागरिकता त्याग गरिसकेपछि जुन कुनै देशले पनि निश्चित परीक्षण काल राख्न सक्छ। हामी कुनै व्यक्तिलाई जागिरमा दिँदाखेरि विशेष गरी सरकारी सेवामै हामी परीक्षण काल राख्छौँ, अथवा विभिन्न आइएनजिओहरूमा काम गर्ने सम्बन्धमै उनीहरूले परीक्षण कालको व्यवस्था राखिएको छ भने नागरिकता जस्तो संवेदनशील विषयमा हामीले परीक्षण काल राख्नु हुँदैन भन्ने कुरा त्यति धेरै वस्तुगत अथवा व्यावहारिक हुँदैन। त्यो कारण अहिले जुन नयाँ कानुनमा प्रस्ताव गरिएको छ त्यसलाई सकारात्मक रूपमा राख्न सकिन्छ। अब मैले यो अङ्गीकृत र वंशजको नागरिकताको हकमा भने, जहाँसम्म गैर-आवासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरा छ, जसले नेपालको नागरिकता त्यागिसकेको छ, जसको बुवा अथवा हजुरबासम्मले नेपालको नागरिकता त्यागेको छ, उसको नातिसम्मले गैर-आवासीय नेपाली नागरिकता प्राप्त गर्ने जुन व्यवस्था छ, यो संविधानले नै गरेको व्यवस्था हो। कानुनमा यसको कुनै व्यवस्था भएको थिएन, अहिले कानुनमा प्रस्ताव गर्न आएको छ। उनीहरूलाई आर्थिक सामाजिक अधिकार दिने भन्ने कुरा राखिएको छ। अब यसलाई पनि त्यति धेरै सहज गर्नु हुँदैन। यसमा पनि परीक्षण कालको प्रस्ताव गरिएको छैन अहिलेको कानुनमा। परीक्षण काल राख्नुपर्छ भन्ने कुरा मेरो चाहिँ यसमा माग छ, किनभने यसले 2-3 कुराहरूलाई अन्योलता सिर्जना गर्दैन भयो। जस्तै नेपाली नागरिकता त्यागिसकेको छ तर उसको नेपालमा सम्पत्ति हुन सक्छ। अब उसले नेपालमा सम्पत्ति बेचबिखन गरेर त्यो आएको पैसा चाहिँ विदेशमा लाने सम्भावनाहरू रहन्छन्, अथवा भनौँ भोलि नेपालमा गैर कानुनी अकुत सम्पत्ति आर्जन गर्ने अथवा विदेशमा आर्जन गरेर नेपालमा त्यो ल्याउने अथवा नेपालमा ल्याएर विदेशमा लाने त्यस्ता छिद्रहरू पालहरू रहन सक्छन्, जसले नेपालको अर्थतन्त्रलाई अथवा भनौँ नेपालको यहाँभित्रको जुन रैथाने नेपाली नागरिकहरू छ तिनीहरूको अवस्थामा उनीहरूले प्रभाव पार्न सक्ने र त्यसको प्रभाव चाहिँ अर्थतन्त्रमा जब देखिन्छ राजनीतिमा पनि देख्न सक्छ भनेपछि त्यो कुरामा अलिकति कडाइ गर्नुपर्ने अवस्था छ। र यो नयाँ अभ्यासमा हामीले त्यति सहज ढङ्गबाट अहिले नै गइहाल्ने व्यवस्था त्यति धेरै सजिलो गरी नागरिकता गैर आवासीय नेपाली नागरिकता दिने विषयमा अलिकति हामी संवेदनशील हुनुपर्छ। र अब मैले के कुरा राखेर टुङ्ग्याएँ मैले भने यहाँहरूसँग म फेरि पनि छलफलमा म जोडिन्छु। के कुरा राखेर टुङ्ग्याउन चाहन्छु भने यो नागरिकताको विषय एकदमै संवेदनशील विषय हो। नागरिकताको विषयमा हामीले केही शर्तहरू राख्नुपर्ने आवश्यकता किन छ भने हामी राष्ट्रहित हामीले हेर्नुपर्ने हुन्छ। अरू कुराहरूमा हामीले अलिकति लचिलो फ्लेक्सिबल हुन सक्छौँ भने नागरिकता दिइसकेपछि अघि मैले भने जब हामी नागरिक हुन्छौँ त्यसले अरू धेरै अधिकारहरूको सिर्जना गर्छ। त्यो एउटा यस्तो साधनको रूपमा अवश्यम्भावी साधनको रूपमा यसले भूमिका खेल्छ कि भोलि हामीले केही कुराहरू चाहेर पनि रोक्न सक्दैनौँ भनिसकेपछि यसलाई हामीले महिला वा पुरुष मतलब लिङ्गमा मात्र जेनरलाइज गरेर अथवा बुहारी र ज्वाइँले दुईटैलाई दिनुपर्छ भन्ने जोडतोडको माग राखेर हामीले केही अपवादहरू जस्तै नेपालमै जन्मिएको हो उसको आमाको पनि ठेगान भएन बुवाको पनि ठेगान भएन अथवा आमा पनि बित्यो बुवा पनि बित्यो यस कारणले उसलाई नागरिकता लिन असहज भयो, बुवाले आमासँग सम्बन्ध विच्छेद गर्यो, बुवा र आमाको सम्बन्ध राम्रो छैन, म आमासँगै बसेँ, यो बसेका कारणले मलाई नागरिकता लिन कठिनाइ भयो भनेर केही यस्ता प्रतिनिधिमूलक घटनाहरूलाई लिएर हामीले नागरिकताको समग्र व्यवस्थालाई हामीले जब लचिलो बनाउँछौँ त्यसले चाहिँ हामीलाई दीर्घकालीन रूपमा हाम्रो राष्ट्रिय स्वार्थ राष्ट्रिय हित भौगोलिक अखण्डता र हाम्रो सार्वभौम सत्ता जगेर्ना गर्ने र विशेष गरी हामी जुन हिसाबमा अलिकति आर्थिक सामाजिक हिसाबले अहिले कमजोर भइरहेका छौँ र हामी 2वटा विशाल छिमेकी मुलुकहरू जहाँको जनसङ्ख्या 1 अरब भन्दा बढी छ, 1 अरब सवा अरब भन्दा पनि बढी छ, त्यो देशमा बसिरहँदाखेरि र विशेष गरी भारतसँग हामीले खुला सीमा सम्बन्ध कायम राखिराख्दाखेरि नागरिकताको विषयमा हामी अलिकति कठोर हुनुपर्ने
आवश्यकता मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। यो कुराहरू मैले यहाँहरूलाई राखेँ। अब म यहाँहरूसँग छलफलमा सहभागी हुने अनुमति राख्दछु। मैले मेरो तर्फबाट राख्नुपर्ने कुराहरू संक्षिप्तमा बुदागत रूपमा राखेँ। यही सम्बन्धमा पनि अथवा योभन्दा बाहेक नागरिकताका विषयहरूमा यहाँहरूको केही जिज्ञासा छ भने अब हामी छलफलमा सहभागी हुन सक्छौँ। धेरै धेरै धन्यवाद। हजुर सर, धेरै धन्यवाद यहाँलाई। विस्तृत रूपमा चाहिँ हजुरले नागरिकता सम्बन्धी चाहिँ बताउनुभयो। अधिकांश प्रश्नहरूको जवाफ यहाँनिर साथीहरूले पाइसक्नु भएको छ, तर यहाँनिर केही महानुभावहरूले चाहिँ हजुर समक्ष प्रश्नहरू गर्न चाहनु भएको छ। जसरी अघि हजुरले विदेशी बुहारीको हकमा 7 वर्ष र विदेशी ज्वाइँको हकमा चाहिँ 15 वर्षको लागि पर्खनुपर्छ भनेर भन्नुभएको थियो। सर, यो 7 र 15 के कारणले गर्दा चाहिँ यसो भिन्नता भयो सर? अब हामीले जुन संविधान निर्माण गर्दाखेरि नै नेपालको संविधानको धारा 11 को उपधारा 6 ले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अंकृत नागरिकता लिन सक्नेछ। अब यहाँ संविधानले नै के परिकल्पना गरेन भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी पुरुषको परिकल्पनै गरेन। अब यो किन परिकल्पना गरेन? यस्तो व्यापक छलफल भएर हामीले जनताको प्रतिनिधिले संविधान सभा मार्फत बनाएको संविधानमै यो कुरा आएको रहेनछ। विदेशी पुरुषको हकमा केही पनि कुरा बोलेन र यसले अवधिको हकमा पनि के भन्यो भने संघीय कानुन बमोजिम नागरिकता लिन सक्नेछ। अब संविधानमा त अवधि किटान गरेन। अब संविधानले के गर्यो, के मात्र चिन्यो भने विदेशी महिलाले चाह्यो भने अंकृत नागरिकता दिन सक्ने भनेर भन्यो, विदेशी नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध गर्ने। योभन्दा बाहेक अहिलेको मौजुदा कानुनमा नागरिकता सम्बन्धी ऐन 63 मा के व्यवस्था छ त भन्दाखेरि ऊ विवाह गरेर आउनु पर्यो, उसले चाहेपछि विदेशी नागरिकता परित्याग गर्न सुरु गरेको निस्सा, अघि मैले भने चिठी त्यहाँ लेखेको, त्यो चिठीको रजिस्टर गरेको कागज राखिदिँदाखेरि उसले नेपालको नागरिकता पाउन सक्ने भयो। एउटा नेपाली नागरिक वंशजको आधारमा नागरिकता लिनको लागि जन्मिएपछि उसले 16 वर्ष पुग्नुपर्छ। अब विदेशी महिला चाहिँ आज आयो, उसँग विदेशी नागरिकता छ, नागरिकता नभए पनि मेरो नाउँमा नागरिकता, रासन कार्ड, अरू के छ, मैले आज त्यागेँ भनेर त्यो चिठी लेखिसक्दाखेरि उसले नागरिकता पाउन सक्ने सहज व्यवस्था कानुनमा थियो। यसले राष्ट्रिय स्वार्थमा प्रतिकूल असर पार्न सक्छ भन्ने हिसाबले छलफल भयो र प्रस्तावित कानुनमा 6 महिना कुर्ने भन्ने थियो। अहिले संसदमा छलफल हुँदाखेरि 7 वर्ष चाहिँ कम्तीमा निरन्तर रूपमा नेपालमा बस्नुपर्ने भन्ने कुरा विदेशी बुहारीको हकमा लागू। अब विदेशी ज्वाइँको हकमा के छ? विदेशी ज्वाइँको हकमा न संविधानले बोलेको छ, न अहिलेको कानुनले बोलेको छ, न प्रस्तावित कानुनले, भनौँ न यो जुन संशोधन विधेयक छ त्यसमा बोलेको छ। अब विदेशी बुहारीको हकमा त स्पष्ट भयो, यो कुरामा सन्तुष्टि हुने नहुने आफ्नो कुराहरू छन्। विदेशी ज्वाइँको हकमा त भएन नि त भन्ने कुरा आएको छ। यसको हकमा म के भन्न चाहन्छु भने पहिला हाम्रो एउटा परम्परा, स्वाभाविक परम्परा के हो भने चाहे नेपालमा होस् अथवा भारतमा, विशेष गरी जुन हाम्रो एउटा सांस्कृतिक परम्परा छ, यो सांस्कृतिक परम्परामा विवाह पश्चात महिला पुरुषको घरमा जान्छ। अब विदेशी नागरिक पुरुष नागरिकसँग विवाह गरेको महिला स्वाभाविक रूपमा परम्परागत रूपमा अथवा जुन प्रथा परम्परा हामीले मानेका छौँ, प्रथा र परम्परा पनि एक प्रकारको कानुन हो भनेपछि यो कानुनले, यो प्रथाले के मान्छ भने विदेशी पुरुषसँग विवाह गरेको नेपाली नागरिक नेपालमा बस्दैन भन्ने कुरा यसले निर्धारण गर्छ। अब योभन्दा बाहेक केही अपवादहरू छन्। पुरुष पनि महिलाको घरमा आउने प्रथा र परम्परा पनि छ। एउटा सामान्यतया घर ज्वाइँ प्रथा, घरमा ऊ आउँछ, महिलाको घरमा आउँछ र उसको हैसियत त्यहाँ एउटा डिग्निफाइड हैसियत हुँदैन, उसको एउटा स्वाभिमानपूर्वक हैसियत हुँदैन। नेपालमै पनि अर्को एउटा डोलाजी प्रथा भन्ने छ। यो डोलाजी प्रथामा पुरुष महिलाको घरमा आउँछ र उसको हैसियत त्यो घरको मुलीको जस्तै हुन्छ। अब यो चाहिँ अपवादात्मक व्यवस्था हो। योभन्दा बाहेक अरू प्रथा भनेको के हो भने, अरू सामान्यतया प्रथा र चलेको परम्परा के हो भने विवाह पश्चात महिला पुरुषको घरमा जान्छ। अब विदेशी पुरुषसँग विवाह गरिसकेपछि नेपाली नागरिक भए पनि ऊ विदेशमै जान्छ। यदि ऊ नेपालमै बस्यो र उसको बच्चा पनि नेपालमै जन्मियो र बच्चाले उसको बाबुको नामबाट विदेशमा नागरिकता लिएको छैन भने उसले पनि नेपालमा नागरिकता लिन पाउने व्यवस्था चाहिँ कानुनले गरेको छ, त्यो अंकृत हुन्छ।
र यही बीचमा उसको बुबा पनि नेपालमा आएर बुबाले पनि नेपालको नागरिकता प्राप्त गर्यो भने त्यो जन्मिने बच्चाले वंशजको नागरिकता पाउँछ भन्ने व्यवस्था गरेको छ। अब विदेशी ज्वाइँले नागरिकता लिन पाउँछ कि पाउँदैन भन्दाखेरि स्पष्ट पाउँदैन, तर अस्पष्ट रूपमा मतलब जो अरू सबै विदेशीहरूको लागि लागू हुन्छ त्यो भनेको के हो त 15 वर्ष नेपालमा बस्नु पर्यो, नेपालको भाषा लेख्न र बोल्न जान्नु पर्यो, त्यो नेपाली होस् अथवा जो अरू जुन कुनै नेपालमा पेसा व्यवसाय गरेको हुनु पर्यो, विदेशको नागरिकता लिएको छ भने उसले त्यागेको हुनु पर्यो भनेपछि यो समग्रको व्यवस्था छ। अब यो अलिकति विभेद जस्तो चाहिँ देखिन्छ ज्वाइँ र बुहारीमा। यसलाई समान बनाउने कुरा फेरि पनि अहिलेको कानुनमा हामीले लिएर आउन सक्छौँ। तर विदेशी ज्वाइँ र बुहारीको हकमा विभेद होइन कि विदेशी ज्वाइँले सामान्यतया नागरिकता लिँदैन, लिने अवस्थामा अरू विदेशीले जसरी लिन्छ त्यही अवस्थामा लिन्छ भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। रञ्जितजी। हजुर सर, धेरै धन्यवाद। त्यसै गरी यही नागरिकता विधेयकको प्रसङ्गलाई मैले जोड दिन चाहे। पहिला जसरी 6 महिनाबाट अहिलेको व्यवस्था अनुसार 7 वर्षमा चाहिँ नागरिकता पाउने प्रावधान गरेको छ। कतिपय राजनीतिक दलहरूले सिन्दुरसँग नागरिकता साट्न पाइँदैन, एकदम सरकारको कामलाई स्वागत योग्य भनेर चाहिँ भन्नुभएको छ भने अर्कोतर्फ चाहिँ यो नागरिकताको सट्टा कार्ड दिनाले पछि भावी दिनहरूमा नेपाली नागरिक नेपालमै शरणार्थी बन्नुपर्ने अवस्था हुन सक्छ भन्न चाहिँ केही राजनीतिक दलहरूले विश्लेषण गर्नुभएको छ। हजुरको यसमा धारणा के छ सर? अब यो कति विषयहरू राजनीतिक छन् हेर्नुहोस्, हामी चाहिँ कहिलेकाहीँ आफ्नो राजनीतिक पहिचान फुलाउँदाखेरि अथवा राजनीतिक मत दिनु पर्दाखेरि यो वा त्यो पार्टीलाई हामीले समर्थन गर्छौँ। तर यो नागरिकताको विषयमा यो वा त्यो पार्टीले के भन्छ भन्ने विषयमा भन्दा पनि म के कुरामा स्पष्ट छु भने हाम्रो राष्ट्रिय हित के हो त? हामी अहिले 3 करोड हाराहारीको जनसङ्ख्यामा छौँ। 3 करोडको जनसङ्ख्या हाराहारीमा हामी भइराख्दाखेरि नेपालको भौगोलिक अवस्था, नेपालको उत्पादन, नेपालको अर्थतन्त्र सबै कुरा हिसाब गर्दाखेरि हामीले सबैलाई सजिलै गरी नागरिकता दियौँ भने भोलिका अवस्थामा जस्तै धेरै राष्ट्रहरूले फिजीको उदाहरण दिन्छन्। फिजीमा के भएको थियो भने गर्दा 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 यो अंगीकृत व्यक्तिलाई पनि सहज रूपमा दिँदाखेरि चाहिँ वास्तविक जुन त्यहाँका वंशज भनौँ न, त्यहाँका जुन नेटिभ्सहरू थिए उनीहरू चाहिँ माइनोरिटीमा परे र बाहिरबाट आएका मान्छेहरू चाहिँ मेजोरिटीमा परे। संसारमा थुप्रै देश छन्। हामीले यो एसिया पेसिफिक रिजनमै हेर्ने हो भने मलेसियालाई हेर्न सक्छौँ, फिलिपिन्सलाई हेर्न सक्छौँ, सिङ्गापुरलाई हेर्न सक्छौँ। धेरै कन्ट्रिजहरूको माइग्रेन्ट्सहरू त्यहाँ गएर चाहिँ मेजोरिटी भएको। अब अमेरिकालाई पनि कन्ट्री अफ द माइग्रेन्ट्स भन्छ होइन। अमेरिका पनि के भयो त भन्दा त्यहाँ नेटिभ रेड इन्डियनहरूलाई जति पनि युरोपियनहरू माइग्रेट हुँदै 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 गए तिनीहरूको वर्चस्व कायम भयो र नेटिभ्सहरू चाहिँ पछि त्यहाँ गएर अन्यायमा भोग्नुपर्ने अवस्था आयो भन्ने कुराहरू हामीले देख्छौँ। यो विदेशी उदाहरणहरू भन्दा पनि म के भन्छु भने हाम्रो आफ्नो उदाहरण के हो त? हाम्रो अवस्था के हो त? नागरिकता दिने व्यवस्थालाई सहज गर्दाखेरि त्यसका रिपरकसन्सहरू हामीले कस्तो भोग्नु परेको अवस्थाहरू छ त? जस्तै सांस्कृतिक सम्बन्धहरू त हाम्रो तराई मुलुकमा मधेसमा धेरै लामो समयदेखि चलिरहेको थियो। अहिले पहाडिया र मधेसी भन्ने जुन खालको एउटा सेन्टिमेन्ट छ त्यो खालको सेन्टिमेन्ट आजभन्दा 10 वर्ष 15 वर्ष 10 वर्ष नभनौँ 15 वर्ष अगाडिसम्म पनि त्यो खालको थिएन, मिलेर बसिरहेका थिए। अब एकले अर्कालाई हेप्ने भनेको विभिन्न कारणहरू छन्। त्यसमा नागरिकताका विषयहरू ल्याउनु पर्ने आवश्यकता छैन। जहाँसम्म शरणार्थी बन्ने कुराहरू छ त्यो कुरा त त्यति सजिलो छैन। शरणार्थी बनाउने कुराहरू त्यस्तो सजिलो छैन र सबैभन्दा ठोस कुरा मैले अघि धारा 10 को कुरा गरेको थिएँ संविधानमा, कोही पनि नागरिक छ त्यो अनागरिक हुन पाउँदैन। तर नेपाली नागरिकसँग कुनै सम्बन्धका आधारमा जोडिएर आउनेहरूलाई सहज रूपमा अंगीकृत नागरिकता दिन सकिँदैन भनेपछि यसरी हामी स्पष्ट हुन सक्छौँ। यहाँ मलाई सुमित्रा मगरान्तीले एउटा प्रश्न राख्नु भएको छ। बोर्डर साइडमा सुमित्रा मगरान्तीजीको म प्रश्न अहिले हजुरलाई राख्नेछु, तर त्योभन्दा अगाडि हजुरले अघि जुन यो परीक्षण कालको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो परीक्षण कालमा ध्यान दिनुपर्ने प्रमुख कुराहरू के हुन् बुदागत रूपमा भन्नुपर्दाखेरि? जस्तै अघि हजुरले नागरिकता खारिज गरे तापनि नेपालमा उनीहरूको जग्गा जमिन सम्पत्तिहरू हुनसक्छ जसको कारणले गर्दा उनीहरू पछि बेच्न सक्छ भनेर भन्नुभएको थियो। यो बाहेक अरू के कुरामा ध्यान दिन आवश्यक होला परीक्षण कालमा?
परीक्षण कालको कुरा चाहिँ अब 2-3 वटा कुराहरू हामीले परीक्षण नागरिकता दिनको लागि परीक्षण काल राख्यौँ। अहिले प्रस्ताव भएको जस्तै 7 वर्षलाई पास गर्यौँ। पुरुषको हकमा पनि भनौँ न, ज्वाइँको हकमा पनि बुहारीको हकमा पनि त्यही नै गर्यौँ, एकछिनलाई मानिलिउँ। अब यसले के कस्तो कम्प्लिकेसन्सहरू ल्याउन सक्छ त, अप्ठ्यारोहरू सिर्जना गर्न सक्छ त। कानुनमा हामीले एउटा व्यवस्था गर्ने, तर त्यसले चाहिँ नागरिक हुने बाटोमा जो हुनुहुन्छ, अङ्गीकृत नागरिक हुने बाटोमा जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असहज स्थिति पैदा गर्ने अवस्थाहरू रहँदाखेरि अब के कुरा सुनिश्चित गर्यो, अघि मैले भनेको जस्तो 7 वटा कुरा सुनिश्चित गर्यो। तपाईँ राष्ट्रिय परिचय पत्र वाहक हुनुहुन्छ, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्नुहुन्छ, यद्यपि त्यसको कानुन अहिले विचाराधीन छ संसदमा। त्योभन्दा बाहेक शैक्षिक संस्थामा अध्ययन गर्न सक्नुहुन्छ, प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ, जुनसुकै नेपालको डिग्री मतलब एजुकेसनल डिग्री तपाईँले लिन सक्नुहुन्छ, त्यसमा रोकिएन। तपाईँले सेवाग्राहीको हैसियतमा जुनसुकै सेवा पाउन सक्नुहुन्छ, त्यसमा पनि समस्या भएन। तपाईँको व्यक्तिगत घटना दर्ता हुने भयो, जन्म, मृत्यु, सम्बन्ध विच्छेद वा विवाह दर्ता, यो सबै तपाईँको व्यक्तिगत इभन बसाइ सराइका घटना पनि तपाईँको दर्ता हुने भयो। अब तपाईँले सेवा गर्न चाहनुहुन्छ, सेवा अथवा पेसा व्यवसाय गर्न चाहनुहुन्छ, त्यो पनि व्यवसाय पनि संलग्न हुन सक्नुहुन्छ। जस्तै मानिलिउँ तपाईँ एउटा फार्मासिस्ट हुनुहुन्छ, तपाईँले एउटा फार्मेसी खोल्न चाहनुभयो भने अब तपाईँ त्यो उद्योगको रूपमा सञ्चालन गर्ने कि तपाईँले चाहिँ त्यसमा राय दिने, त्यो दुईटै कार्य तपाईँले गर्न सक्ने हुनुभयो। त्यसपछि व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्ति प्राप्त गर्ने, यो दुईटै कार्य गर्न सक्ने हुनुभयो। चल अचल सम्पत्ति आर्जन गर्न सक्ने कुरामा पनि रोकिएन, मतलब तपाईँले घर जग्गा घडेरीहरू जोड्न सक्ने हुनुभयो। र त्योभन्दा बाहेक अब यो कुराहरू सुनिश्चित गरिराख्दाखेरि एउटा अन्यल कहाँनिर धेरै धेरै साथीहरूले एउटा जिज्ञासा के भनेर उठाउनु भएको छ भने, म विदेशी नागरिक महिला, मैले नेपाली पुरुषसँग विवाह गरेँ, अब मैले 7 वर्षपछि परीक्षण कालमा मात्र, परीक्षण काल पुरा गरिसकेपछि मात्र नागरिकता पाउँछु। यो बिचमा मेरो उसँग सम्बन्ध विच्छेद भयो भनौँ न, उसँग सम्बन्ध विच्छेद भयो भन्दाखेरि जो पुरुषसँग मैले विवाह गरेर आएको थिएँ त्यो पुरुषसँग मेरो सम्बन्ध विच्छेद भयो। अब यो अवस्थामा मैले 7 वर्ष पछाडि नागरिकता पाउन सक्छु कि सक्दिनँ? पाउन सक्नुहुन्छ, किनभने सामान्यतया विवाह भएको 35 दिनभित्र तपाईँको व्यक्तिगत घटना दर्ता हुन्छ, तपाईँको विवाह दर्ता हुन्छ, तपाईँले विवाह दर्ताको प्रमाणपत्र पाउनुहुन्छ। अब विवाह भएको तपाईँको यहाँ चाहिँ तपाईँको सम्बन्ध विच्छेद भयो भने नपाउने भनेर कानुनमा कहिले पनि भनेको छैन र अहिले छलफल भएको कुरामा पनि भनेको छैन। यो त हामी अहिले छलफल भएको कानुन, प्रस्तावित कानुनको न कुरा गरिरहेका छौँ। र एउटा कम्प्लिकेसन चाहिँ ल सम्बन्ध विच्छेद भयो भने के गर्ने भन्ने कुरा आउन सक्छ। यो अवस्थामा एउटा कम्प्लिकेसन भयो। त्योभन्दा बाहेक अर्को कम्प्लिकेसन चाहिँ के भयो भने, सम्बन्ध विच्छेद नै भयो भने जस्तै पुरुषबाट त महिलाले सम्पत्ति लिन पाउँछ, सम्पत्ति दाबी गर्न पाउँछ। पैतृक सम्पत्ति पुरुषले जे पाउँछ त्यसको अब पुरुष र महिला मतलब श्रीमान र श्रीमती मात्र भए दुई भागको आधी आधी पाउने भयो। सन्तान पनि जन्मिएको छ भने जतिजना सन्तान छन् तिनीहरूको बिचमा समान अंश भाग लाग्ने भयो। भनिसकेपछि अब नागरिकता नै नभइकन उसको नाउँमा सम्पत्ति प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि स्थायी बसोबासको अनुमतिले के गर्यो भने उसले सम्पत्ति पनि पाउन सक्ने भयो। सम्पत्ति बेचबिखन खरिद बिक्री सबै गर्न पाउने भयो, भाडामा दिने कुरा पनि गर्न पाउने भयो। तर यसको मतलब यो होइन कि अब उसले भोलि यही कारणले गर्दाखेरि नागरिकता पाउन नसक्ने भन्ने कुरा चाहिँ होइन। अब मानिलिउँ उसले नागरिकता प्राप्त गर्यो, हामीले जस्तै मसँग पनि नागरिकता छ, मसँग वंशजकै नागरिकता छ, यो वंशजको नागरिकता मैले सधैँ बोक्नुपर्छ भन्ने छैन। अङ्गीकृत नागरिकताको हकमा पनि परीक्षण काल पुरा गरिसकेपछि उसले पारित गर्न सक्छ। अब आउन सक्ने कम्प्लिकेसन्सहरूलाई हामीले एड्रेस गर्ने हो। यो एड्रेस चाहिँ धेरै हदसम्म हामीले स्थायी बसोबास अनुमति पत्रबाट यो पनि प्रस्ताव शिलालेख जस्तो होइन, अनुसार संविधानमा लेखिएका कुराहरू पनि हामीले परिवर्तन गर्न सक्छौं र त्यस्तै गरी कानुनमा लेखिएका कुरा पनि हामीले परिवर्तन गर्न सक्छौं। हजुर सर, धेरै धन्यवाद। त्यसै गरी हामीलाई जुमबाट हेर्नु भएको सुमित्रा मगरातीजी जो आफैमा युथ एक्टिभिस्ट पनि हुनुहुन्छ, उहाँले प्रश्न गर्नुभएको छ, बोर्डर साइडमा नेपाली नागरिकता इलिगली किन्ने बेच्ने भइरहेको छ भनेर सुन्न आएको छ, यसमा कस्तो एक्सन लिँदा ठिक होला भनेर भन्नुभएको छ। लगभग 1-1.5 वर्ष अगाडि सर सामाजिक सञ्जालमा भाइरल नै भएको थियो, वीरगञ्जमा चाहिँ कसरी नागरिकता भइरहेको छ, कसरी वितरण भइरहेको छ भन्ने चाहिँ
एकजना सामाजिक अभियन्ता म्याम मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले चाहिँ स्टिङ अपरेसनको आधारमा चाहिँ त्यो रिभिल नै गर्नुभएको थियो, जुन सामाजिक सञ्जालमा भाइरल भएको थियो। यो सत्य नै हो कि यो त्यहाँनिर चाहिँ नागरिकताको चाहिँ अलिकति मिलेमतो हुन्छ कि जस्तो पनि कुरा आएको छ सर। यसलाई कसरी व्यवस्थापन, कसरी व्यवस्थित गर्न सकिन्छ हजुर? अब यसको सम्बन्धमा म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीले कानुन जस्तोसुकै कडा बनाए पनि अपराध गर्नेले अपराध गर्छ। हेर्नुहोस्, अपराधिक मनसाय भएका व्यक्तिहरू समाजमा हुन सक्छन्। अब हामीले त्यही परिकल्पना गरेर अहिलेको नागरिकता सम्बन्धी ऐनमा दण्ड सजायको व्यवस्था गरेका छौँ। कसैले झुटो विवरण दिएर, मतलब म विदेशी हुँ, म भारतीय हुँ, एकछिनलाई मानिलिउँ न, हामीले बोर्डर एरियाकै कुरा गरिरहेछौँ। म भारतीय हुँ तर मैले नेपालमा प्रभाव पारेर नागरिकता लिएँ, त्यो प्रमाणित भएको अवस्थामा अब अघि भनेको जस्तो लिएको दिएको हामीले आम रूपमा सुनेका छौँ। बोर्डर साइडमा जस्तै बोर्डरको बजारहरूमा मैले धेरै जस्तो बोर्डरको बजारहरू घुमेको छु। तपाईँ रूपेडियादेखि सुनौलीदेखि वीरगञ्ज यतापट्टि, तपाईँ तल यतापट्टि विराटनगर, यो सबै ठाउँहरूको बोर्डर एरियामा बस्ने केही मान्छेहरूले फाइदा लिनको लागि दुवै देशका नागरिकताहरू लिएको छ। दोहोरो नागरिकता लिएको हकमा पनि कानुनले सजायको व्यवस्था गरेको छ। 1 वर्षदेखि 5 वर्षसम्म कैद, 10,000 देखि 25,000 रुपियाँसम्म जरिवाना र दुवै भनेको जुन व्यवस्था छ। अब कसैले गैर कानुनी ढङ्गबाट नागरिकता लिइरहेको छ भने कानुनले दण्ड सजायको व्यवस्था गरेको छ। एउटा चाहिँ के हो भने तपाईँले गलत झुटा विवरण दिनुभयो, तपाईँले नागरिकता प्राप्त गर्नुभयो, तपाईँ मिनिमम 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय पनि तपाईँले भोग्नुपर्ने हुन्छ। र त्यो प्रमाणित भएको अवस्थामा तपाईँले सजाय त पाउनुभयो, त्यसरी प्राप्त गरेको नागरिकता स्वत बदर हुन्छ। यो राम्रो व्यवस्था छ। अब सिफारिस गर्ने कसले त? नागरिकता त उसले त्यसरी नै नक्कली बनाउने होइन। त्यो त कुनै प्रेसमा फोटोकपीमा छाप्या जस्तो, फोटोकपीमा फोटोकपी गरे जस्तो प्रेसमा कुनै किताब छाप्या जस्तो छाप्न मिल्ने कुरा त होइन, होइन? नागरिकता दिँदाखेरि नागरिकताको एउटा सेट फर्मेट छ। त्यो नागरिकतामा एउटा स्टिकर टाँसिन्छ, होइन? त्यो स्टिकर अरू अन्त पाइँदैन। त्यसको दुरुपयोग गर्यो भने फेरि तपाईँ किर्तेमा एडिसनल सजायको भागीदार त बन्नुहुन्न। नागरिकता भनेको जस्तै नागरिकता प्राप्त गर्ने उपाय भनेको के हो भने अंगीकृत लिनुहोस् अथवा तपाईँ वंशजको आधारमा नागरिकता लिनुहोस्। तपाईँको स्थानीय सरकारले तपाईँलाई सिफारिस गर्छ। सबैभन्दा तल्लो तहको सरकार भनेको वडा कार्यालय हो। वडा कार्यालयले तपाईँलाई सिफारिस गर्नुपर्छ। अब प्राप्त गर्नेलाई 5 वर्षसम्म कैद छ भने त्यो झुटा विवरण, झुटा हो भनेर जान्दै सिफारिस गर्ने यदि सरकारी कर्मचारी हो, मतलब वडाको कर्मचारी हो, निर्वाचित प्रतिनिधि हो भने उसले सिफारिस गर्दाखेरि उसलाई ठ्याक्कै मैले यहाँ कानुनकै तपाईँलाई दफा पढेर सुनाउन चाहन्छु। दफा 21 ले के भन्छ भने कुनै विदेशीलाई झुटो विवरणको आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत वा सिफारिस गर्ने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। भनिसकेपछि 6 महिनादेखि 3 वर्षसम्म कैदको व्यवस्था त हुने भयो। अब सरकारी कर्मचारी हो भने जागिर जाने हो, निर्वाचित प्रतिनिधि हो भने उहाँको पदावधि कार्यकालमा उहाँले काम गर्न सक्ने अवस्था रहेन। भनिसकेपछि यो व्यवस्था पनि छ। अझ अहिले प्रस्ताव भएको यो संशोधन, यसमा पनि संशोधन गरेर के भनिएको छ भने जस्तै केही कुराहरूमा सो घोषणा गर्नुपर्ने अवस्थाहरू छन्। सो घोषणा भनेको जस्तै कानुनले के भन्छ भने अब विदेशीलाई दिने हकमा त अहिलेको मौजुदा लागू भइरहेको कानुनमा छ। नेपाली नागरिकलाई नै गलत झुटा विवरण सूचना दियो भने के हुन्छ? यही अनुसार शनाखत अथवा सिफारिस गर्यो भने यही 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था चाहिँ प्रस्ताव गरिएको छ। भनिसकेपछि अपराध हुन सक्छन्। अपराधिक मनसाय भएको व्यक्तिहरू, यो नागरिकता बेच्ने, नागरिकता झुटा विवरण दिएर नागरिकता लिने व्यक्तिहरूलाई त्यस्ता हुन सक्छन्। त्यसलाई कानुनले सजायको व्यवस्था गरिसकेको छ र त्यस्तो नागरिकता स्वत रद्द हुने व्यवस्था भइसकेपछि यसमा धेरै आत्तिनु पर्दैन। र जहाँसम्म छानबिन गर्ने कुराहरू छ, धेरैले त्यसरी गलत सूचना लिएर नागरिकता लिएको कुराहरू आएको छ। जुन दिन थाहा हुन्छ, त्यसमा कुनै हदम्याद छैन। हेर्नुहोस् है, जुन दिन थाहा हुन्छ त्यही दिन यो रद्द हुन्छ। त्यो सिफारिस गर्ने अथवा लिने व्यक्तिलाई कारबाही हुन्छ। भनिसकेपछि यो व्यवस्थामा कडा र स्पष्ट व्यवस्था, प्रत्यक्ष व्यवस्था छ भनेर हामीले मान्नुपर्ने हुन्छ। हजुर सर, धेरै धन्यवाद। त्यसै गरी अघि हजुरले फिजीको विषय उठाउनु भएको थियो। यो किताब एडभोकेट गणेश बहादुर ढुङ्गाना सरले लेख्नु भएको हो। यहाँनिर उहाँले यस्तै कुरा गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ भन्दा भारत
नेपालको नागरिकता प्राप्त गरी यो इन्डियन ह्युमन सिल्ड इन नेपाल अगेन्स्ट चाइना, यो चाइनासँग चाहिँ एउटा ब्यारियर जस्तो क्रिएट गर्न चाहन्छ। त्यसै गरी नेपालीलाई नेपालमै शरणार्थी बनाउन चाहन्छ, टु कज नेप्लिज पिपुल टु बी माइनोरिटी इन नेपाल एन्ड फिनिस देयर एक्जिस्टेन्स एन्ड आइडेन्टिटी भन्नुभएको छ। त्यसै गरी मैले पढेर सुनाउन चाहेँ यहाँलाई। To give identity as Nepali Madhesis to new Nepalese or Nepali citizenized Indians, then to forcefully establish de facto government on the basis of four-party consensus and enforce constitution providing new Nepalese Madhesis the inclusive rights, then to capture government post and non-employment financial sectors, and finally to displace indigenous original people from Himalayas, hills and Tarai Madhes, to divide province on racial basis, establish one Madhes, one Pradesh, to seek out अभियान नै चलेको थियो एकताका। The land where hundreds of Nepalese indigenous and original races have been living from the time immemorial, to give them the right of taking self-decision, autonomy, or annex this part to referendum भन्न चाहिँ उहाँले भन्नुभएको छ। यो भलै यसको लागि त ठुलो शक्तिको आवश्यकता होला सर, हैन? यो कता कता यो प्रदेश नम्बर 2 भनौँ अथवा जुन यो हाम्रो तराई बेल्ट छ त्यो भारतसँग गाभिन्छ कि भन्ने नि कता कता सुनिन्छ सर। हजुरको यो यसमा धारणा के छ? यसमा मैले यो उहाँले के लेख्नु भएको छ अथवा भारतको स्वार्थ के छ, नेपालकै राजनीतिक दलहरूको के स्वार्थ छ भन्ने सम्बन्धमा यस्ता खालका टीका टिप्पणीहरू आउँछन्। अब यसलाई चाहिँ एउटा विश्लेषकहरूले कन्स्पिरेसी थ्योरी पनि भन्छन्। एभ्रीवन इज कन्स्पाइरेटिङ टु इच अदर, सबैले एकअर्का विरुद्धमा षड्यन्त्र गरिरहेछ। भारतको नेपालमा एउटा स्वार्थ छ, चाइनाको नेपालमा अर्को स्वार्थ छ। भारतबाट जति पनि मान्छेहरू स्वार्थबाट प्रायोजित रूपमा नेपालमा आएका छन् उनीहरूले यो ढङ्गको गतिविधि गर्ने, नेपालको नागरिकता लिने, नेपालको कानुन निर्माण अथवा नीति निर्माणको तहमा पुग्ने र कानुन संविधानमै परिवर्तन गर्न सक्ने, त्यस्तै गरी भोलिका दिनमा चाहेको अवस्थामा नेपाललाई टुक्र्याउन सक्ने अथवा नेपालको भाग चाहिँ स्वतन्त्र घोषणा गरेर भारतमा गाभिने, यस्ता खालका कुराहरू अनुमानका कुराहरू हुन्। त्यो हुन सक्दैन भन्ने कुरा पनि होइन, हुन पनि सक्छ भविष्यमा। तर अहिलेको सन्दर्भमा हामीले बुझ्नुपर्ने चाहिँ यस्ता घटनाहरू चिर्ने कसले त भन्दाखेरि त्यो चिर्ने भनेको नेपालको सरकारले हो। त्यो स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि अहिले 3 तहको जुन सरकार छ नेपाल सरकार, यो तीनैवटा सरकारले हो र तपाईँ हामी जस्तो व्यक्तिहरू जसले यो बुझेका छौँ। त्यही भएर यस्ता कुराहरू जब सङ्केतिक रूपमा देखिन थाल्छन्, हामीले संसदमा केही दिन अगाडि देख्यौँ अथवा योभन्दा अगाडि पनि अघिल्ला संसदहरू संविधान सभामा पनि यो घटनाहरू देख्यौँ। 72 सालमा जब असोज 3 गते हामीले संविधान ल्यायौँ, भारतले कसरी हामीलाई नाकाबन्दी लगायो र नेपालकै राजनीतिक दलहरूले कसरी भारतको त्यो नाकाबन्दीलाई प्रश्रय दिने गरेर प्रस्तुत भए, यी कुराहरूलाई सांकेतिक रूपमा बुझ्दाखेरि नागरिकता सम्बन्धी कानुन कठोर हुनुपर्ने आवश्यकता रह्यो र संविधानमा जुन व्यवस्था छ यी पदहरूमा वंशजको नागरिकले मात्र प्रतिनिधित्व गर्न पाउँछ, किनभने उनीहरूले मात्र वास्तविक रूपमा नेपालको आफ्नो स्वार्थ, भारतको पनि स्वार्थ होइन, चाइनाको पनि होइन, अथवा कुनै पनि विदेशी राष्ट्रको स्वार्थ होइन, नेपालको स्वार्थलाई चाहिँ उनीहरूले जगेर्ना गर्छ, रक्षा गर्छ र समग्र नेपालीको हितलाई प्रवर्धन गर्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अब म के भन्छु भने मलाई के कुरामा विश्वास लाग्दैन, मेरो यो एकदम व्यक्तिगत नितान्त व्यक्तिगत विचार हो भने अंगीकृत वा तपाईले वंशजको नागरिकता जुनसुकै नागरिकता दिनुस्, यदि ऊ नेपालमा बसिरहेको छ र उसले नेपाल र नेपालीको हित चाहन्छ भने उसले कुनै पनि विदेशीको स्वार्थ प्रवर्धन गर्ने काममा लाग्दैन। तर प्रायोजित रूपमै ऊ आएको छ भने उसले त्यो गर्न सक्ने सम्भावना रहन्छ। त्यो हिसाबले कानुनमा केही त्यस्ता व्यवस्थाहरू हामीले रोक्नुपर्ने हुन्छ अथवा राख्नुपर्ने हुन्छ जसले यस्ता खालका गतिविधिहरूलाई प्रश्रय दिँदैन। हो, हामीले विगतमा नागरिकता जन्मको आधारमा दियौं। अहिलेकै यो नागरिकता सम्बन्धी ऐनको दफा 4 मा जन्मको आधारमा नागरिकताको कुरा गरिएको छ। 46 सालसम्म नेपालमा जन्मिएका व्यक्तिहरूलाई एक पटकको लागि नागरिकता दिने भन्यौ 20औं लाखले 30औं लाखले कतिले त 40औं लाखले चाहिँ त्यसका आधारमा नागरिकता लिएको भन्ने कुराहरू गरेका छन्। अब त्यो व्यवस्था अब अहिलेको संविधानले परिकल्पना गरेको छैन। जतिले पाउनु पाइहाले, कम्तीमा अबका दिनमा हामीले त्यसलाई नराख्ने कुरा जुन अहिलेको यो प्रस्तावित कानुन विधेयक संशोधन विधेयकमा दफा 4 लाई खारेज गर्ने कुरा गरेको छ, जन्मको आधारमा नहुने कुरालाई खारेज गरेको छ। यसले पनि के कुरा रोक्यो भने अब कसैले पनि त्यो कुरा दाबी गरेर नेपालमै जन्मेको हो, नेपालमा चाहिँ मैले नागरिकता पाउनुपर्छ भन्ने कुरा दाबी लिएर आउन सक्ने अवस्था रहेन। जसको बाबुआमा ठेगान छैन, मतलब
कति नागरिकहरू चाहिँ सानैमा भागेर आएको हुन्छ, कहाँ हो के हो भन्ने थाहा पाएको हुँदैन। उनीहरूलाई बाबुआमाको ठेगान नलागेसम्म वंशजको नागरिकता दिने व्यवस्था संविधानले गरेको छ, कानुनले पनि गरेको छ भनेपछि यो कुरालाई पनि सम्बोधन एक ढङ्गले गरेको हिसाबमा अब भारतले स्वाभाविक रूपमा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नेपालसँग व्यवहार गर्ने भयो, नेपालमा उसले प्रायोजित मान्छेहरूलाई पठाउन सक्ने भयो। त्यही कुरालाई त हामी जस्ता व्यक्तिहरूले कहाँ कहाँ चाहिँ उनीहरूले क्षेत्र खोजेर उनीहरू प्रवेश गर्न सक्छन्, त्यसलाई हामीले कानुन र संविधानमा जसरी ठोस रूपमा रोक्न सक्छौँ, त्यसले नै के गर्छ भन्दाखेरि नेपालको स्वार्थलाई प्रत्याभूत गर्छ। तर यति भन्दैमा नेपाल विकास भइहाल्छ, नेपाल टुक्रिँदैन भन्ने कुरा होइन। नेपाल बन्नको लागि यो नागरिकता चाहिँ के हो भने एउटा साधन मात्रै हो। मैले अघि पनि भनिरहेको छु, नेपालीहरूले आफ्नो हिसाबले मेहनत गर्नु पर्यो, पौरख गर्नु पर्यो, राष्ट्रहित प्रवर्धन गर्नु पर्यो। हामीले यहाँ उद्योग र उद्यमशीलता विकास गर्नु पर्यो, हाम्रो कृषि क्षेत्रलाई, हाम्रो पर्यटनलाई, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो अर्थतन्त्रलाई मजबुत गर्नु पर्यो। अदरवाइज चाहिँ के हो त, नागरिकताका माध्यमबाट उनीहरू प्रवेश गर्न सक्छन् भन्ने कुरा चाहिँ हो, त्यसलाई रोक्न सक्नुपर्छ। हजुर सर, धेरै धेरै धन्यवाद। पक्कै पनि यो नागरिकता सम्बन्धी चाहिँ अलिकति कठिनाइ नै गर्न चाहिँ आवश्यक रहेको सम्पूर्ण जनमानसको विचार नै यही रहेको छ। सर, अब भने म अर्को प्रश्नतर्फ जान चाहे। सुमित्रा मगरातीजीले प्रश्न गर्नुभएको छ, अझै पनि आमाको नामबाट नागरिकता पाउन एकदम गाह्रो छ, विभिन्न प्रश्न सोधिने गरिन्छ, किन नागरिकताको कन्सेप्ट यति न्यारो छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ। हजुर, यसको सम्बन्धमा सुमित्राजी जस्ता धेरै युवाहरू जो अहिले एउटा भ्रममा हुनुहुन्छ कि आमाले 9 महिना काखमा राख्यो, आमाले दुध खुवायो, आमाकै नाउँमा नागरिकता नपाउने, एकदमै भावनात्मक कुराहरू हामी गरिरहेका छौँ। मैले अघि नै भनिसकेँ, कुरा आमाको अथवा बुवाको नाउँमा नागरिकता प्राप्त गर्ने कुरा होइन, कुरा वंशको आधारमा हो। नेपालमा नागरिकता दिने सिस्टममा आमा वा बाबु भन्ने कुरा संविधानमा कहीँ कतै लेख्या छैन। हेर्नुहोस्, त्यो पहिचान गर्ने कुरा मात्रै हो। त्यो भन्दा बाहेक आमाको नाउँबाट पाउने कि बाबाको नाउँबाट पाउने त्यो ठुलो कुरा होइन। मैले भने वंशजको नागरिकता पाउने हो। वंशजको नागरिकता पाउँदाखेरि आमा वा बाबुको कुरामा हामी यसरी चाहिँ यो अन्त्यहीन एउटा विवादमा अल्झिराखेका छौँ कि यसको सैद्धान्तिक समाधान कहाँनिर छ भन्दाखेरि के कुरा स्थापित गर्नु पर्यो भने आमाको पनि वंश हुन्छ भन्ने कुरा स्थापित गर्नु पर्यो। आमाको वंश हुन्छ भन्ने कुरा स्थापित नगरेसम्म आमाको वा बाबुको भन्ने विवाद टुङ्गिँदैन। आमाको पनि समान वंशीय हक हुन्छ भनेर दफा के अरे संविधानको धारा 38 महिलाको हकमा त हामीले सुनिश्चित गरिसक्यौँ नि त। अब यो हेर्नुहोस्, लामो समयदेखि एउटा पितृसत्तात्मक राज्यको रूपमा हामीले एउटा कुरालाई निरन्तरता दिइरहेका छौँ, तर यसको मतलब नेपाल पितृसत्तात्मक हो भन्ने होइन। हामीले 62-63 को आन्दोलन पछाडि हेर्ने हो भने यो नेपालको लागि मात्र होइन, संसारकै लागि नेपाल यस्तो एउटा देश हो जसले एक दशकमा महिला सशक्तिकरणमा यति धेरै भूमिका खेलेको छ र यति धेरै भूमिका खेलिरहँदाखेरि संविधानमै हामीले मौलिक हकमा हेर्ने हो भने हेर्नुहोस्, महिलाको हक छ, मौलिक हक, पुरुषको हक त छैन। त्यस्तै गरी हामीले हेर्ने हो भने पैतृक सम्पत्तिमा महिलाको समान अंश छ। हिजो पैतृक सम्पत्तिमा छोराले मात्र पाउँथ्यो, छोरीले पाउँदैन थियो। अहिले अब जुनसुकै अवस्थामा मैले अघि भने सम्बन्ध विच्छेद गरेर मैले मेरो श्रीमतीलाई अंश दिनुपर्छ मेरो पैतृक सम्पत्ति, तर मेरो श्रीमतीले पैतृक सम्पत्ति जुन उसको बुवाबाट लिएर उसको पितृबाट लिएर आउन पाउँछ त्यो मैले पाउँछु भन्ने कुरा गरेको छैन। यसको मतलब मैले दाबी गर्छु भन्ने होइन। यसको बारेमा मेरो आफ्नो रिजर्भेसन, पर्सनल रिजर्भेसन, यो पैतृक सम्पत्ति चाहिँ हामीले जुन हिसाबले चाहिँ पुस्तान्तरमा हस्तान्तरण गर्ने कुरै रोक्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो म। त्योभन्दा बाहेक समान कामका लागि समान ज्याला, यो कुरा पनि हामीले सुरु गरिसकेका छौँ। महिलाको प्रजनन स्वास्थ्यको हक पनि हामीले सुनिश्चित गरिसकेका छौँ। घरेलु हिंसा, बोक्सी कसुर सजाय ऐन, घरेलु हिंसा सम्बन्धी ऐन, महिला आयोग छुट्टै गठन गरेका, यी कुराहरूले के देखाउँछ भने नेपाल महिला सशक्तिकरणमा अगाडि छ। अब जहाँसम्म नागरिकता लिने विषयमा आमाको नाउँबाट नागरिकता लिने, यो आमाको अथवा बाबुको नाउँबाट नागरिकता लिने कुरा छोडिदिनुहोस्। अहिलेको प्रस्तावित कानुनले र अहिलेको संविधानले के भन्छ भने मेरो आमा र बुवा दुइटै छैन र मैले अब नागरिकता नपाउने त होइन, मेरो हजुरबा हजुरआमाको नाउँबाट पनि मैले नागरिकता पाउन सक्छु। मतलब 3 वटा पुस्ताको अन्तर हुँदाखेरि पनि पाउन सक्छु। त्यो भएको भएर यसलाई आमाकै नाउँबाट भनेर हामीले अलिकति भावनात्मक हुने, अलिकति संवेदनशीलता प्रस्तुत गर्ने कुरा त्यति शोभनीय हुँदैन। हामी सैद्धान्तिक रूपमा के स्पष्ट हुनु पर्यो भने वंशको आधारमा हामीले नागरिकता पाउने। अब समस्या कहाँनिर छ? मैले अघि एउटा तपाईहरुलाई सांकेतिक रूपमा एउटा कुरा भनेको थिएँ। त्यो के हो भने
तपाईँ महिला हुनुहुन्छ, तपाईँ कुनै एउटा हस्पिटलमा जान सक्नुहुन्छ जहाँ त्यस्तो चाहिँ यो टेस्ट ट्युबको माध्यमबाट गर्भ प्रत्यारोपण गरिन्छ हैन। चाहिँ तपाईको इम्प्लान्ट गर्ने जुन अहिले सिस्टम छ, इम्प्लान्टमा तपाईँ कोही पुरुष जो कोही हुन सक्छ, उसको उसले डोनेट गरेको शुक्रपिण्ड स्पर्म तपाईले लिन सक्नुहुन्छ, आफ्नो ओभरीसँग फर्टिलाइज गर्न सक्नुहुन्छ र त्यसलाई इम्प्लान्ट गर्न सक्नुहुन्छ। अब बाबुको त ठेगान भएन, बाबुको ठेगान नभएको यो तपाईले सो घोषणा गर्नुभयो भने पनि वंशजको आधारमा तपाईको छोरा छोरीले नागरिकता पाउने व्यवस्था कानुनले अहिले गरिसकेका छ भनेपछि हामीले यो अवस्थासम्म अहिले एक्सपान्ड गरेका छौँ, न्यारो डाउन गरे होइन। हिजो न्यारो थियो तर आज हामी के गर्दैछौँ, यसलाई कन्टिन्युअसली न्यारो गरिराखेका छौँ। कहीँ कहीँ एउटा नागरिकता दिने हाकिम, अहिले भनौँ न हाकिम भनौँ न, अहिले भनौँ न शासकले गल्ती गर्यो भनेर समग्र व्यवस्थालाई हामीले गाली गर्नु हुँदैन, हाम्रो व्यवस्था कमजोर छ भनेर आरोप लगाउनु हुँदैन। हो, कहीँ कहीँ एउटा जिल्ला प्रशासन कार्यालयको प्रमुखले अथवा उपप्रमुखले कहिलेकाहीँ के गरिदिन्छ, अड्डी थापिदिन्छ, त्यसलाई प्रतिष्ठाको विषय बनाइदिन्छ। त्यसले गर्दाखेरि मैले नागरिकता पाइनँ, नेपालै खत्तम, नेपालको कानुन खत्तम, नेपालको राज्यमा नागरिकलाई अन्याय हुन्छ भनेर हामीले व्यवस्थाप्रति अनास्था पैदा गर्ने खालको कुरा गर्यौँ भने त्यो बेलामा के हुन्छ, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय हित कमजोर हुन्छ। अदरवाइज इट्स नट गेटिङ न्यारो डाउन, यो न्यारो डाउन भइरहेको छैन, इट्स एक्सपान्डिङ। अब केही एकाध समस्याहरू छन्, त्यो व्यक्तिगत कारणले पनि हुनसक्छ, उनीहरूको प्रस्तुतिको शैलीको कारणले पनि हुनसक्छ। यो स्वभावजन्य कुरालाई हामीले व्यवस्था र कानुनसँग तुलना गर्नु हुँदैन। मैले यसको हकमा यति नै भने। रञ्जितजी। हजुर सर, धेरै धन्यवाद। भनेपछि यहाँ आमा बुवा भन्दा पनि समग्रमा वंशजको आधारमा चाहिँ यसलाई बरु कसरी हुन्छ अझै भन्ने हामीले बुझ्यौँ। त्यसैगरी हामीलाई जुमबाट हेर्नु भएको पुकारजीले प्रश्न गर्नुभएको छ, हाउ क्यान वी स्टप डुप्लिकेट एन्ड इलिगल डिस्ट्रिब्युसन अफ द सिटिजनशिप? We often hear people, even politicians, having dual citizenship, both of Nepal and India, which is a risk to our nation. How can we verify if it is true and how can we correct it? भन्ने चाहिँ प्रश्न भएको छ। अब यसमा अहिले प्रस्तावित कानुन अहिलेसम्म चाहिँ भनौँ न झुटा विवरण लिएर नागरिकता लिनेलाई सजाय दिने व्यवस्था छ। अघि भनेको जस्तो डुअल सिटिजनशिप लिनेलाई के गर्ने त? एकाध नेताहरूको पनि त्यस्ता डुअल सिटिजनशिप छ भन्ने कुराहरू पनि आएको छ। अब नक्कली नागरिकता लिने कुरा त किर्तेमा गइहाल्यो, त्यसको छुट्टै कानुन छ, छुट्टै सजाय छ। अहिले सजाय पनि बढिसकेको छ, 7 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ नक्कली नागरिकता लिने कुरामा। तर झुटो विवरण दिएर सक्कली नागरिकता लिनेको हकमा के छ? अहिले प्रस्ताव भएको कानुनले के भन्छ भने, अहिले जुन संसदमा विचाराधीन छ, विदेशी नागरिकता परित्याग गरेको निश्चय यो भइहाल्यो। कुनै स्वदेशीलाई झुट्टा विवरणका आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत वा सिफारिस गर्ने व्यक्तिलाई 3 महिनादेखि 1 वर्षसम्म 1 वर्ष 6 महिनासम्म कैद वा 10,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। नेपाली नागरिकै छ तर उसको विवरण झुट्टा दिएर नागरिकता शनाखत वा सिफारिस कसैले गरेको छ भने उसलाई पनि कैद हुने भयो। र सँगसँगै यहाँनिर नेपाली नागरिकताको एक भन्दा बढी प्रमाणपत्र लिएमा, नेपाली नागरिकता छ अर्को नागरिकता लिएको छ हैन, विदेशीको हकमा मैले अघि 1 देखि 5 वर्ष भनि नै हालेँ। विदेशी नागरिकता छ, नेपालको पनि नागरिकता लियो भने 1 देखि 5, नेपालमै पनि 2टा नागरिकता लियो उसले, त्यस्तो व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यसरी नेपाली नागरिकताको एक भन्दा बढी प्रमाणपत्र लिए बापत यस उपदफा बमोजिम सजाय भएमा निजले लिएको नागरिकताको प्रमाणपत्र यथार्थता बुझी पहिले लिएको नागरिकता कायम गरी अन्य नागरिकता रद्द गर्नुपर्नेछ। नेपालकै 2टा नागरिकता छ, पहिले जे लियो त्यो दोस्रो पहिले कायम गरेर दोस्रो नागरिकता मात्र रद्द हुन्छ भने उसकोलाई सजाय पनि हुने भयो। 1 वर्षदेखि 25,000 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 25,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। अब विदेशी पनि लियो स्वदेशी पनि लियो भने फेरि पनि सजायको व्यवस्था छ। अब यो कुरालाई रोक्ने भनेको हामीले सजायको व्यवस्था गर्न नै हो। परिकल्पना के हो भने झुटा विवरण दिएर नागरिकता लिन सक्छ, दोहोरो नागरिकता लिन सक्छ। अब
मैले अघि नै भने यसको विषयमा हामीले रोक्ने उपाय भनेको के हो? रोक्ने उपाय कानुनले निर्दिष्ट गरेको छ। जो व्यक्ति लोभ लालचमा फस्छ उसलाई पनि कानुनमा व्यवस्था गरिएको छ। तर हाम्रो स्कुलिङ के छ त? पैसाको लागि जे पनि गर्ने, अरू कुरामा त गरे नागरिकता जस्तो विषयमा पनि पैसा लिएर भनौँ न झुटा विवरणका आधारमा अरूलाई नागरिकता दिने, दोहोरो नागरिकता दिने, यो कुरालाई रोक्ने भनेको कानुन कार्यान्वयन गर्ने निकायमा हो। कानुन कार्यान्वयन गर्ने निकायमा भएका व्यक्तिहरू, विशेष गरी सिडिओ, वडा कार्यालय, नगरपालिका, जसले यसलाई सिफारिस गर्छ। अंकृत नागरिकताको हकमा अहिले गृह मन्त्रालयले अंकृत नागरिकता दिन्छ। त्यहाँ बसेका व्यक्तिहरू, उहाँहरूलाई हामीले के प्रशिक्षित गराउनु पर्यो? एउटा स्कुलिङ हामीले फ्रम द भेरी बिगिनिङ, जुन दिनबाट उहाँहरू त्यो सेवामा इनरोल हुनुहुन्छ, त्यो सेवामा इनरोल भएको बेलादेखि नै यो विषयमा कम्प्रोमाइज भयो भने अब कानुनमा कडाई गर्ने, मतलब यसलाई 20 वर्ष 30 वर्ष सजाय गर्दैमा यो रोकिन्छ भन्ने होइन। अपराधीहरूले त, अपराधिक मञ्चा भएका व्यक्तिहरूले त जुनसुकै उपायहरू अपनाउन सक्छन्। तर जसले यो दिने ठाउँमा छन् उहाँहरूलाई हामीले सही ढङ्गबाट यो कुराको महत्त्व बुझाउन सक्यौँ भने सायद धेरै हदसम्म हामी निरुत्साहित हुन्छौँ। जहाँसम्म बाँडिसकेको अवस्था छ, अब यो मान्छेलाई रिस उठ्यो भन्दैमा यसको 2टा नागरिकता छ भनेर आरोप लगाइदिने कुराको त वस्तुगत कुनै त्यस्तो आधार रहँदैन। तर प्रमाणका आधारमा जो कोही नेपाली नागरिकले मसँग छ भन्ने तपाईँलाई थाहा छ अथवा एबिसिडी जसलाई पनि थाहा छ भने उजुरी दिन पाइन्छ। अनुसन्धान हुन्छ, त्यसपछि उजुरी दिइसकेपछि आरोप मात्र लगाएर अथवा सामाजिक सञ्जालमा यस्तो उप्रति वितृष्णा पैदा हुने, घृणा फैलाउने खालको कुरा मात्र लेखेर चाहिँ यो समस्या समाधान हुँदैन। यसरी बुझौँ है त। हजुर सरलाई धेरै धन्यवाद। अब यो नागरिकता विधेयकलाई एकछिन थाती राखेर म अब सीमाना अतिक्रमण सम्बन्धी चाहिँ हजुरले प्रश्न गर्न चाहन्छु। भारतले 3 तर्फबाट र चाइनाले एक तर्फबाट जसरी यो सीमाना अतिक्रमण गरिरहेको छ, हजुर कानुनको विद्यार्थी पनि हुनुहुन्छ, साथै राजनीतिक चिन्तक विश्लेषक पनि हुनुहुन्छ। यो सीमाना अतिक्रमण हुनबाट बच्नको लागि के कस्तो समाधानहरू हुन सक्छ सर? यो सीमाना अतिक्रमण रोक्नको लागि के कस्तो कदम चाहिँ चाल्न आवश्यक छ? 2-3वटा कुरा चाहिँ के हो भने जब यो हामी सिमानाको विषयहरू उठाउँछौँ, नागरिकताको विषयहरू उठाउँछौँ, हामी अलिकति बढी संवेदनशील हुन्छौँ, अलिकति हामी भावनात्मक हुन्छौँ। हामी त्यो कुरालाई अलिकति यस्तरी प्रतिष्ठाको विषय बनाउँछौँ कि अब हेर्नुहोस्, संसारमा धेरै जस्तो देशहरूको आफ्नो सिमाना विवादहरू छन्। नेपाललाई 3 तर्फबाट भारतले र एक तर्फबाट चाइनाले घेरेको कुरा सत्य हो। नेपाल भारत र चाइनासँग जोडिएको देश हो र यो जोडिने क्रममा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जोडिराख्दाखेरि यसलाई समाधान, सिमाना अतिक्रमण हुन्छ, भारतले भन्छ नेपालले मिच्यो, भारतीयहरूले भन्छ नेपालले मिच्यो, नेपालीहरू भन्छन् भारतले मिच्यो। नेपालको सिमाना कसरी कायम भयो भन्ने सन्दर्भमा 1816 सनमा जब नेपाल र ब्रिटिश इस्ट इन्डिया कम्पनी, त्यो बेला ब्रिटेनमा शासन गर्न बेलायती शासकहरूले मान्यता दिएको ब्रिटिश इस्ट इन्डिया कम्पनी बीचमा एउटा सम्झौता भयो, सुगौली सन्धि। त्यसबाट हाम्रो सिमाना निर्धारण चाहिँ भयो, तर फिल्डमा सिमाना निर्धारण भएन। र जब भारतमा एउटा सिपाही म्युटिनी भन्ने भयो, सिपाही म्युटिनी भन्छ भारतीयहरूले, अहिले ब्रिटिसहरूले, भारतीयहरूले चाहिँ यो सिपाही म्युटिनी होइन, यो चाहिँ हाम्रो पहिलो स्वतन्त्रताको, इन्डिपेन्डेन्सको वारको एउटा सुरुवात हो भन्छ। त्यो भइरहेको बेलामा ब्रिटेनबाट मान्छेहरू ल्याएर त्यो सिपाही म्युटिनी दबाउन सकेन भारतले, र नेपालसँग सहयोग माग्यो, किनभने नेपालसँग सम्बन्ध स्थापित भइसकेको थियो। त्यो बेला जङ्गबहादुर स्वयं 10,000 नेपाली सैनिक लिएर भारतमा गएर त्यो भारतको विद्रोह, उनीहरूको स्वतन्त्रताको विद्रोह दबाए। त्यो दबाएर आइसकेपछि भारत खुसी भएर नेपाललाई 4वटा जिल्लाहरू, नयाँ मुलुक पनि भन्छौँ हामी, 4वटा जिल्लाहरू फिर्ता दिए, बाँके बर्दिया, कैलाली र कञ्चनपुर। त्यो फिर्ता पाइसकेपछि जङ्गबहादुरले पिलर गाड्न थाले नेपालको सिमाना। त्यसैलाई हामीले अहिले पनि जङ्गे पिलर भनेर बुझ्छौँ। हो, त्यो जङ्गे पिलर गाडिएको ठाउँमा अब के भयो त, आधिकारिक सिमाना कायम भयो। त्योभन्दा सामान्यतया 10 गज भन्छ, यो भनेको करिब 8-10 मिटरको डिफरेन्स हो। त्यति चाहिँ नोमेन्स ल्यान्ड, यो 10 गजा हो। त्योभन्दा उता भारतको क्षेत्र हो। अब भारतले बेला बेलामा त्यो जङ्गे पिलर सार्दिने, जङ्ग पिलर गायब गरिदिने, यसरी चाहिँ के गरिरहेछ, नेपालको सिमाना मिचिरहेछ भनेपछि वस्तुगत रूपमा हामीले सिमाना मिचिएको भनेर बुझ्ने चाहिँ के हो त, जुन जङ्गे पिलर गाडिएको थियो त्यो जङ्गे पिलर सारिएको छ। अब
यो टेरिटोरियल डिस्प्युट्सहरू जहिले पनि हामीले कसरी सम्बोधन गर्ने भनेको दुई राष्ट्रहरूको बीचमा वार्ता गरेर समाधान गरेर। अब स्वत निर्धारण कहिले भइसकेको छ 1907 विक्रम सम्वतमा। 1873 मा हामीले युद्ध गर्यौं र सम्झौता गर्यौं सुगौलीको सन्धिमा। हाम्रो एउटा सिमाना कायम भयो, तर सिमाना खिचिएन, त्यो रेखाहरू कोरिएन। 1907 जस्तो लाग्छ मलाई त्यो जङ्गबहादुर प्रधानमन्त्री 1903 विक्रम सम्वतमा भइसकेपछि यो सिपाही विद्रोह दबाएर आइसकेपछि ब्रिटिसहरू खुसी भइसकेपछि त्यो 4वटा जिल्लाहरू बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता पाइसकेपछि नेपालले त्यो गुमाएको पहिला नेपालकै थियो, त्यो पाइसकेपछि जङ्गे पिलर जुन गाडिएको थियो त्यो जङ्गे पिलर के हो त हाम्रो आधिकारिक सिमाना हो, सीमा स्तम्भ हो। त्यो सीमा स्तम्भबाट सारेपछि सीमा मिचिएको हुन्छ। अब धेरैवटा ठाउँहरूमा जङ्गे पिलर सारिएको विवादहरू छ। विशेष गरी 2वटा ठाउँमा ठुलो विवाद छ, त्यो भनेको कालापानी र सुस्ता। त्योभन्दा बाहेक अरू इस्युहरूमा जङ्गे पिलरहरू नयाँ गाडेर द्विपक्षीय रूपमा धेरै कुराहरू सम्बोधन गरिसकिएको छ र खास त्यति धेरै ठुलो विवाद छैन। त्यो विवाद समाधान गर्न सक्ने खालको छ। अब यो विवादको समाधान कसले गर्ने त? भारत र नेपाल दुईटै सरकार के कुरामा सहमत छ भने नेपालको र भारतको विदेश सचिव स्तरीय वार्ताको माध्यमबाट उनीहरूले जे कुरामा एग्री गर्छन् त्यो कुरा दुईटै राष्ट्रले एग्री गर्छन्। अब जति पनि सीमा भारतले मिचेको अथवा नेपालले मिचेको भनिएको छ र पछिल्लो समयमा जुन यो कालापानी लुम्पिया धुरासम्मको हाम्रो सिमाना विवाद आएको छ त्यसको समाधानको उपाय अहिले एउटा संयन्त्र बनेको छ। दुईटै राष्ट्रले एग्री गरेको, त्यो राष्ट्रले एग्री गरेको भनेको विदेश सचिव स्तरीय संयन्त्र हो। त्यो संयन्त्रले एग्री गर्दाखेरि यो सम्बोधन हुन्छ। योबाट सम्बोधन भएन मानेर अहिले वार्ता गर्न चाहिरहेको छैन भारत। के गर्ने त? धेरैले बाहिर के कस्तो कुरा गर्छन् भने होइन यो सम्बोधन गर्ने भनेको अन्तर्राष्ट्रिय अदालतमा यसलाई मुद्दाको रूपमा लिएर जाने, नेपालले अन्तर्राष्ट्रिय मुद्दा गर्ने, नेपालको प्रमाण दरिलो छ। यो त्यतिलो सजिलो छैन। यो अन्तर्राष्ट्रिय न्यायालयमा जाने भन्ने कुरामा के हुनुपर्छ भने क्षेत्राधिकार ग्रहण गर्ने कुराहरू छन् र नेपालले त्यो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ मातहतको जुन त्यो अन्तर्राष्ट्रिय अदालत छ त्यहाँ नेपाल जाँदाखेरि पनि भारतले के भनेको छ भन्दाखेरि भारतको स्ट्रिक्ट रिजर्भेसन के छ भने भारतको जति पनि राष्ट्रहरूसँग सिमाना विवाद छ त्यो सिमाना विवादको कुरा चाहिँ त्यो मुद्दा चाहिँ त्यो अदालतमा लाँदाखेरि भारत त्यहाँ आउँदैन। भारतले पहिले रिजर्भेसन राखिसकेको छ। त्यो रिजर्भेसन राखेको अवस्थामा नेपाल एकपक्षीय रूपमा जान अवस्था छैन। नेपाल एकपक्षीय रूपमा त्यहाँ जाँदाखेरि पनि त्यो मुद्दा चाहिँ आजको भोलि टुङ्गिन्छ भन्ने छैन। नेपालसँग मात्र प्रमाण होइन, भारतसँग पनि आफ्ना ढङ्गको प्रमाणहरू छ भनिसकेपछि यो समाधान गर्ने भनेको आपसी हितलाई प्रवर्धन गरेर। जसरी बङ्गलादेश र भारतले सीमा समाधान गरे, बङ्गलादेश र भारतको पनि नेपालको भन्दा चर्को सीमा समस्या थियो, सीमा मिचेका कुराहरू थिए। उनीहरूले एकदम गोल्डन ह्यान्डसेक गरे र त्यो गोल्डन ह्यान्डसेक गर्दाखेरि उनीहरूले बङ्गलादेशले बढी टेरिटोरी, उसको भएको टेरिटोरी भन्दा बढी टेरिटोरी लिएर भारतसँग सीमा समाधान गर्यो, सीमा विवाद समाधान गर्यो। अब नेपालले पनि त्यो ढङ्गको डिप्लोमेटिक इनिसिएटिभहरू भनौँ न कूटनीतिक चालचलनहरू देखाउनु पर्छ अथवा भनौँ त्यो ढङ्गले भारतलाई कन्भिन्स गर्नको लागि पहल गर्नुपर्छ। योभन्दा बाहेक न हामी युद्ध गर्न सक्छौँ, कानुनी रूपमा अरू हिसाबमा पनि हामीले यो गर्न सक्ने अवस्था अहिले तत्काल छैन भनिसकेपछि यसको सबैभन्दा राम्रो समाधान भनेको हामीले आपसी समन्वय र आपसी वार्ताबाटै गर्ने हो। रञ्जितजी। हजुर सर, धेरै धन्यवाद। हामीले समाचारतिर युट्युबतिर पनि त्यस्तो भिडियोहरू हेरिरहेको हुन्छौँ। राति सुत्ने बेला चाहिँ नेपाली नागरिक तर रातोरात 10 बजे सारेर बिहान उठ्नु पर्दाखेरि भारतीय नागरिक भएको, लाल पूर्जा नेपालको, जग्गा भारतको, यस्तो अनेकौं प्रसङ्गहरू चाहिँ हामीले देखेको कारणले गर्दा मैले त्यस प्रश्न उत्थान गर्न चाहे। अब भने म अर्को प्रश्नतर्फ जान चाहे सर। कोभिड-19ले सामाजिक, आर्थिक, शैक्षिक सबै क्षेत्रहरू ग्रसित गरेको छ। हजुर सह प्राध्यापक पनि हुनुहुन्छ। अबको शिक्षाले कस्तो रूप लिएला? यो अवस्थाको समाधान के होला सर? शैक्षिक हिसाबले भन्दाखेरि जस्तै अहिले केही विश्वविद्यालयहरूले आफ्नो ढङ्गले सुरु गरेका छ। यो एउटा अकल्पनीय स्थिति हो र यो कहिले अन्त्य हुन्छ भन्ने अहिले नै हामीले पूर्व अनुमान गर्न सक्ने अवस्था पनि छैन। भनिसकेपछि अहिले हामीले यसका समाधानहरू विशेष गरी शैक्षिक क्षेत्रमा, सामाजिक आर्थिक क्षेत्रहरूमा पनि यसका विभिन्न प्रभावहरू हामीले देख्न सक्छौँ। जो अहिले हामीले पढिरहेका छौँ, विशेष गरी मान्यता दिने कुराहरू, हाम्रो डिग्रीलाई मान्यता दिने कुराहरूको सम्बन्धमा चुनौती छ।
अहिले मैले तपाईहरुसँग यो ढंगले छलफल गरेँ, यो छलफलको एउटा नयाँ माध्यम हो। पूर्वाञ्चल विश्वविद्यालयले समग्र पूर्वाञ्चल विश्वविद्यालयसँग एफिलिएटेड आबद्ध जति पनि क्याम्पसहरुको हकमा एउटा निर्देशिका के जारी गर्यो भने तिमीहरुले अब अनलाइन कक्षाहरु सञ्चालन गर्न सक्छौ। अनलाइन कक्षाहरु सञ्चालन गरेको अवस्थामा विश्वविद्यालयले त्यसलाई मान्यता दिन्छ। जस्तै हामी कुनै एउटा कोर्समा बेस भएर पढिरहेछौँ, त्यो कोर्समा के कन्टेन्ट छ त्यसको बारेमा अनलाइन क्लासहरु दिने, त्यो अनलाइन क्लासलाई रेकर्ड गर्ने, रेकर्ड गरेको कुराहरु विद्यार्थीको रेफरेन्स लाइब्रेरी, अब अनलाइन रेफरेन्स लाइब्रेरीहरु बनाउन थाल्ने। भनेपछि यो भइसकेपछि के हुन्छ, विद्यार्थीले चाहेको बखतमा अनलाइन रेफरेन्स लाइब्रेरीबाट त्यो सुन्न पनि सक्छन्। प्रत्यक्ष अन्तर्क्रिया अनलाइनको माध्यमबाट, भर्चुअल माध्यमबाट, कृत्रिम माध्यमबाट गर्न सकिन्छ। जहाँसम्म परीक्षाहरु गर्ने कुराहरु र त्यो परीक्षाको मर्यादा कायम गर्ने कुराहरुलाई पनि अब सँगसँगै व्यवस्थित गर्नुपर्ने छ। त्रिभुवन विश्वविद्यालयले एउटा कार्यदलले गठन गरिसकेको छ, परीक्षालाई कसरी मर्यादित ढंगबाट सञ्चालन गर्ने र त्यसलाई मान्यता दिने। अब आन्तरिक मूल्याङ्कनलाई आधार मानेर दिने भन्ने कुराहरु अहिले हामीले 10 कक्षाको यो एसई को हकमा यो राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई पनि मान्यता दिइसकेको कुराहरु छ। हेर्नुस्, समस्या आउँछ, त्यो समस्याका समाधानहरु छलफलका माध्यमबाट र अभ्यासका माध्यमबाट र विगतका अनुभवका माध्यमबाट पनि हामीले गर्न सक्छौं। 7 सालको आन्दोलन हुँदाखेरि पनि यस्तै भएको रहेछ। एसएलसी नै भएन त्यो साल। अब विदेशमा यसको हकमा विदेशमा चाहिँ यो भन्दा अगाडि नै के अभ्यासहरु भइसकेका थिए भने मूल्याङ्कनको आधार चाहिँ 3 घण्टाको वर्षभरि पढ्ने अथवा सेमेस्टरमा 6 महिना पढ्ने र अन्तिम परीक्षा दिने, त्यो आधारमा चाहिँ मूल्याङ्कन गर्ने र शैक्षिक उपाधि दिने जुन कुराहरु छ त्यो कुरालाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अहिले बल्कमा भनौं न एउटा क्याम्पसमा 500,000 विद्यार्थी पढ्ने जस्तो अवस्था संसारभरिका विश्वविद्यालयमा छैन र क्रमशः नेपालमा पनि त्यो घट्दो अवस्थामा छ। एउटा विद्यार्थीलाई कुनै शिक्षाको उपाधि दिने भनेको, डिग्री दिने भनेको चाहिँ के हो भने उ त्यो विषयमा कतिको पारंगत छ, उले त्यो विषयमा कतिको दखल राख्न सक्छ र त्यो विषयलाई उले व्यावहारिक रूपमा कसरी रूपान्तरण गर्न सक्छ भन्ने हो। यसका लागि हामीले अब हाम्रो परीक्षणको माध्यमहरु, हाम्रो मूल्याङ्कनका माध्यमहरुलाई परिवर्तन गर्नुपर्छ। सँगसँगै लेक्चर बेस क्लास मात्रै हाम्रो शिक्षाको मोडालिटी हुन सक्दैन। साच्चीकै यो अहिले कोभिड-19 ले हामीलाई एउटा चुनौती सँगसँगै अवसर के दिएको छ भने लेक्चरका आधारमा सुन्ने र त्यही कुरा पढ्ने र जाँचमा त्यही कुरा लेख्ने जुन कुराहरु छ त्यसको आधारमा मूल्याङ्कन गर्ने कुराहरु छ, त्यसलाई अन्त्य गर्नुपर्ने छ। अब हामी जे पढाइराका छौं त्यसलाई अभ्यासहरु गर्न लगाउने, एस्सेहरु लेख्न लगाउने, राइटिङ्सहरु मतलब भनौं न अरु थुप्रै उसले जे कुरा क्रिएट गर्न सक्छ त्यो क्रिएट गर्ने लेभलबाट हामीले पुर्याउनु पर्छ। यो एउटा उपाय भयो। अर्को उपाय भनेको अब हामीले जब यो कुराको पूर्व अनुमान गर्न सक्दैनौं, कहिले यो सकिन्छ भन्ने पूर्व अनुमान गर्न सक्दैनौं, त्यो पूर्व अनुमान गर्न नसक्ने अवस्थामा सरकारवालाहरुको अभिमत लिने। जस्तै शिक्षाको क्षेत्रमा को हो त सरकारवाला? एउटा क्याम्पस प्रशासन, एउटा नीति नियामक निकाय विश्वविद्यालय, अर्को विद्यार्थी, अर्को विद्यार्थीको अभिभावक, अर्को त्योसँग जोडिएको भनौं न समग्र मूल्याङ्कन गर्दाखेरि जस्तै पब्लिकेसन्सका मान्छेहरु हुन सक्छन् जसले किताबहरु पब्लिकेसन गर्न सक्ने। यिनीहरु सबैको अन्तर्क्रियात्मक कुराहरुबाट हामी छलफलबाट एउटा निष्कर्ष निस्किन सक्छौं र आर्थिक क्षेत्रमा पनि यस्ता नियामक निकायहरु र त्यसका सरकारवालाहरु छन्, त्यसको हकमा के गर्ने, तत्कालीन रूपमा के गर्ने, 1 वर्ष भन्दा बढी लम्बिएको अवस्थामा के गर्ने र सधैँ यही अवस्था रह्यो भनौं न हामी योबाट चाहिँ कोभिड-19 बाट पार पार्नै नसक्ने अवस्था भयो भने कसरी जाने? यसरी छोटो अल्पकालीन र अलिकति आवधिक केही निश्चित अवधिको लागि र दीर्घकालीन हामीले रणनीति तय गर्नुपर्छ। यो चाहिँ न सरकार यसमा अभ्यस्त छ, न हामी छौं, न निजी क्षेत्र छ, न शैक्षिक क्षेत्र छ, कोही पनि यसबाट अभ्यस्त भइसकेका छैनौं भनेपछि यो नयाँ अभ्यास गर्ने क्रममा सरकारवालाहरुले आफ्नो कुराहरु राख्छन् र यसको सबैको मिटिङ पोइन्ट खोजेर हामी अगाडि जाँदाखेरि यो सिचुएसनबाट हामी बाहिर निस्किन सक्छौं र अहिले देखिएको आर्थिक सामाजिक सांस्कृतिक कुराहरु जति पनि कुराहरु छन्, शैक्षिक कुराहरु छन्, यसबाट चाहिँ हामी बाहिर निस्किन सक्छौं अथवा यसलाई सम्बोधन गर्न सक्छौं होला। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत राय भयो। फेरि हजुर सर, धेरै धन्यवाद। हामी लगभग अन्त्यतिर आइसकेका छौं। अब हामीसँग 2-3 वटा मात्र प्रश्न रहेका छन्। अब यो प्रश्न भनेको चाहिँ डेफोरेस्टेसन सम्बन्धी मैले हजुरलाई सोध्न चाहे। हामी मानिसहरु घर अगाडि सम्बन्धित विषय मात्र राख्ने कि फेरि मैले बोलिरहने, मेरो ओपिनियन मात्र हुने, फेरि टाइम पनि कम छ। ठ्याक्कै छोटोमा समग्र सबै प्रश्न राख्दिनुस्, म एकमुष्ट सम्बोधन गर्ने प्रयास गर्छु। हजुर सर, हामी मानिसहरु घर अगाडि बाटोघाटो पुगेको पनि हेर्न चाहन्छौं भने अर्कोतिर रुख बिरुवाहरु पनि चाहियो, स्वच्छ हावापानी पनि हामी माग गर्ने गर्छौं हैन सर। अब अस्ति भर्खर
कान्तिपुरमा मैले पढेको थिएँ, सूर्य विनायकमा सडक विस्तारको लागि चाहिँ धमाधम रुख बिरुवाहरू काटिरहेको भनेर चाहिँ समाचार पढेको थिएँ, जुन हजुरकै टोल छिमेक भक्तपुर सूर्य याद छ विनायक। हजुर। हजुरले यसलाई कसरी हेर्नु भएको छ? होइन ठ्याक्कै प्रश्न टुङ्ग्यो, म एकमुष्ट सबैको सम्बोधन गर्छु है त। एउटा यो भयो, अर्को हजुर राजनीतिक विश्लेषक पनि हुनुभएको कारणले गर्दाखेरि एकदम समसामयिक तातो विषय एमसीसी को बारेमा नि छोटो मिठो जानकारी हजुरको धारणा चाहिँ सुन्न मन थियो सर। यति दुईटा मात्र। दुईटा धन्यवाद। अब हेर्नुहोस्, यो सूर्य विनायक धुलीखेल सडक खण्डलाई 6 लेनको बनाउने, जसरी तिनकुने सूर्य विनायक हामीले बनायौँ, त्यो बनाउनको लागि यो वर्ष सरकारले 1 अरब 20 करोड रुपियाँ विनियोजन गरेको छ र जम्मा 319 अथवा 321 यस्तै हाराहारीमा रुखहरू काटिन सुरु गरेको छ। त्यो रुख काट्नलाई पनि 35 लाख रुपियाँ विनियोजन गरेर अहिले काट्न थालिएको हो, किनभने नयाँ आर्थिक वर्ष सुरु हुनासाथ त्यो बाटो निर्माण गर्नुपर्छ। यो सूर्य विनायक नगरपालिका र त्यस पछाडि बनेपा नगरपालिका र धुलीखेल नगरपालिकाले यसअघि नै ट्र्याक खोलिसकेको छ। अब बाटो बनाउँदाखेरि भनौँ न विकासका जति पनि कुराहरू हुन्छन् त्यसका बाई प्रोडक्टहरू निस्किन्छन्। हामीले विकास हावामा गर्ने होइन अथवा माथि कृत्रिम रूपमा गर्ने होइन। विकास सँगसँगै विनाश पनि हुन्छ, यो प्राकृतिक नियम हो। म एउटा मान्छे भएर बाँचिराख्दाखेरि हेर्नुहोस्, मबाट पनि धेरै विकारहरू निस्किन्छन्। आँखाबाट चिप्रा निस्किन्छ, कानबाट गुजी निस्किन्छ, नाकबाट अर्को कुरा निस्किन्छ, मुखबाट खकार निस्किन्छ, शरीरका विभिन्न छिद्रहरूबाट पसिना निस्किन्छ होइन। दिशा पिसाब निस्किने कुराहरू आफ्नो ठाउँमा छन् भनेपछि बाँच्नु पनि के हो त भन्दाखेरि बाई प्रोडक्टहरू निस्किन्छ। विकासका पनि त्यस्ता बाई प्रोडक्टहरू हुन्छ, त्यसलाई मिटिगेट गर्नुपर्छ। अब डिफरेस्टेसन भयो, रुख काटियो, ठुलो कुरा होइन, किनभने 300 वटा रुख काटियो भने 600 वटा रुख काट्ने पोलिसी गभर्मेन्टले राखेको छ र गभर्मेन्टले खाली ठाउँमा यसको पूर्ति गर्छ नै। अब रुखै काटियो भनेर विकास रोक्ने कुरा हुँदैन। हामी अग्रगमनतर्फ जानुपर्छ र बाई प्रोडक्टहरूलाई हामीले मिटिगेट गर्नुपर्छ। इन्भाइरोमेन्टमा डेफिनेटली यो रुखहरू काटिँदाखेरि इम्प्याक्ट पार्छ, त्यो इम्प्याक्टलाई हामीले मिटिगेट कसरी गर्ने? थप रुख रोकेर, खाली ठाउँमा अरू वृक्षारोपण गरेर, तर बाटै बन्नु हुँदैन, रुखै काट्नु हुँदैन भन्ने कुरा होइन। यो समग्र अरू विकासका कुराहरूमा पनि लागू हुन्छन्। एमसीसीको विषयमा धेरै चर्चा परिचर्चा छ। नेपालले यो सम्झौता सन् 2017 मै गरिसकेको छ। यो सम्झौता लागू गर्ने कुराको हकमा मात्र अनुमोदन संसदबाट हुनुपर्छ भनेर अहिले छलफल भएको छ। यतिको छलफल 2017 मा अमेरिका र नेपाल सरकारको बिचमा सम्झौता हुनु अगाडि नै भएको हुँदो हो त त्यो एकदमै राम्रो हो। अब जहाँसम्म सम्झौताका केही प्रावधानहरूको विषयमा हाम्रो आपत्तिहरू छन्, त्यो आपत्तिहरू मान्छेले त्यति धेरै यो सम्झौताको विषयमा जसको दखल छैन। नेपालीहरूको एउटा आम बुझाइ, आम धारणा के छ भने जे विषयमा पनि विशेषज्ञता दिइहाल्ने, आफ्नो भनाइ दिइहाल्ने, यो कुरा ठिक होइन, यसमा अध्ययन गर्नुपर्ने आवश्यकता छ। सायद प्रधानमन्त्रीज्यूले पनि यसमा अध्ययन गरेर मात्र बोल्नुहोस् भन्न खोजेको कुराहरू छन्। यदि राष्ट्रहितलाई प्रतिकूल असर पार्ने अवस्थाहरू छ भने त्यो सम्झौताका प्रावधानहरूलाई जस्ताको तस्तै संसदले अनुमोदन गर्नुपर्छ भन्ने छैन। किनभने सरकारले सम्झौता गर्ने कुरा एउटा हो, संसदले अनुमोदन गर्ने कुराहरू त्यो हो। त्यो बेला संसदमा एउटा त्यस्तो स्वायत्तता छ, आत्मनिर्णय छ, जसले आफ्नो ढङ्गबाट त्यसलाई पारित गर्न सक्छ। अब संशोधन सहित पारित गर्दाखेरि अमेरिकाले त्यो संशोधन मान्न तयार छ कि छैन त्यो आफ्नो ठाउँमा छ। तर एमसीसीमा जुन परियोजनाको कुरा गरिएको छ, लप्सीफेदी रातमाटे हुँदै बुटोलसम्म पुर्याउने जुन एउटा यो अन्तर्देशीय प्रसारण लाइनको कुरा छ, यो प्रसारण लाइन हामीले बनाउँदाखेरि गण्डकी बेसिनका सबै इलेक्ट्रिसिटी जति पनि हामी जेनेरेट गर्दैछौँ त्यो हामीलाई आवश्यक पर्दाखेरि, जहाँ डिमान्ड बढी छ, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी डिमान्ड छ, त्यसलाई सप्लाई पनि गर्न सक्छौँ। बढी भएको अवस्थामा त्यसलाई हामीले भारतमा पनि बेच्न सक्छौँ। एमसीसी लागू गर्ने नगर्ने त्यो सरकारको कुरा हो, लागू गर्नुपर्छ। हाम्रो राष्ट्रिय स्वार्थलाई अनुकूल पारेर लागू गर्नुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एमसीसीमा जुन परियोजनालाई हामीले लागू गर्ने भनेका छौँ त्यो परियोजना एउटा गेम चेन्जर योजना हो नेपालको हकमा। नेपालको विद्युतको आपूर्ति गर्ने कुराको हकमा, नेपालको विद्युतको आपूर्तिको माग धान्ने कुरामा र नेपालमा बढी भएको एक्सेस इलेक्ट्रिसिटीलाई इन्डियामा निर्यात गर्ने कुरामा यो परियोजना महत्त्वपूर्ण छ। एमसीसीले लगानी गरेन, नेपाल सरकारले अब कहाँबाट स्रोत जुटाउन सक्छ? विश्व बैंकबाट हुन सक्छ, एसियाली डेभलपमेन्ट बैंकबाट हुन सक्छ, चाइना भारतबाट हुन सक्छ, वा नेपालीहरूको स्व लगानीमा हुन सक्छ। यो परियोजना चाहिँ बन्नुपर्छ। अहिले जुन एमसीसीले लगानी गर्ने भनेको छ, हाम्रो हित अनुकूल चाहिँ यो परियोजना लागू गर्नुपर्छ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद। मैले आज धेरै कुराहरूको यहाँहरूसँग छलफल गर्ने मौका पाएँ, आफ्नो विचारहरू राख्ने मौका पाएँ। डिक्यानको यो टिमलाई, हाम्रो पूर्व एसपी साहबलाई,
हाम्रो राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई यो सहभागिताको लागि पनि धन्यवाद दिन चाहन्छु। हजुर सर, मैले अन्त्यमा हजुरसँग फेयरवेल वर्ड्सहरू माग्ने थिएँ, हजुरले दिनुभयो कि हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सर? गर्ने भयो हजुर, मैले दिएँ फेयरवेल वर्ड्स पनि। हजुर सर, अब भने हामी आजको हाम्रो यस कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो प्रमुख अतिथिज्यूलाई भर्चुअल टोकन अफ लभ र भोट अफ थ्याङ्क्स प्रदान गरिदिनु हुन म हाम्रो डिक्यानका चेयरम्यान नेपाल प्रहरीका पूर्व एसएसपी गुप्तबहादुर श्रेष्ठ सरलाई आमन्त्रित गर्दछु। थ्याङ्क यू रञ्जित भाइ, धेरै धेरै धन्यवाद। अनिल सर नमस्ते। हजुर नमस्ते सर। देखभेट गर्न पाइयो, खुसी लाग्यो। यो लकडाउनले चाहिँ यत्रो समय चाहिँ घरभित्र बसिएको थियो। हजुर। अब आज भेटघाट भयो, खुसी लाग्यो। अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो क्वेरिजहरू चाहिँ राख्नु भएको छ, धेरै राम्रो राम्रो कुराहरू चाहिँ विभिन्न विषयगत कुराहरूमा उहाँहरूले चाहिँ बुझ्न पर्ने कुरा पनि हो यो, र त्यही ढङ्गले चाहिँ राख्नु भएको छ। एमसिसीका कुराहरू, सीमा सम्बन्धी विषयका कुराहरू, नागरिकताका कुराहरू, र सरले चाहिँ जसरी कानुनको एउटा ज्ञाताको हिसाबले चाहिँ धेरै प्रश्नहरूको जवाफ दिएर विद्यार्थी भाइ बहिनीलाई चाहिँ एउटा जानकारी राखिदिनु भयो, त्यसको लागि म आभार प्रकट गर्छु। र यहाँनिर अलिकति मैले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के कुरो राख्न चाहेँ भने, अनिल सरले जसरी नागरिकताका विषयमा, एमसिसीका विषयमा, सीमाका विषयमा र हाम्रो सोसियल जुन चाहिँ हाम्रो स्ट्रक्चर छ नेपालको, त्यसको विषयलाई लिएर जसरी एनालिटिकल्ली चाहिँ कुरा राखिदिनु भएको छ, त्यो एकदमै सान्दर्भिक छ। र म चाहिँ अनिल सरसँग धेरैभन्दा धेरै हदमा म सहमत छु। उहाँले भनेको कुराहरूमा चाहिँ त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अहिले सरले जुन भन्नुभयो, हामी नेपालीको चलन चाहिँ के छ भने सबै कुरामा विद्वान भइहाल्ने, हरेक मान्छे सबै कुरामा विद्वान भएको चाहिँ आभास उसले चाहिँ आफूलाई पाउँछ कि के गर्छ, र त्यही कुरा उसले चाहिँ व्यक्त गरिहाल्छ। कुनै कुरा उसको जानकारीमा धेरै हुँदैन, नलेज हुँदैन, तर उसले आफ्नो चाहिँ धारणा विचार बाहिर ल्याइहाल्छ, धेरै चाँडो गर्छ त्यो कुराहरू चाहिँ। त्यो कुरा अलिकति विचारणीय कुरा हो। अब अहिले सरले भन्नुभयो जुन एमसिसीको कुराहरू गर्नुभयो, एमसिसी कुराहरूमा पनि सरले आफ्नो रिजर्भेसन राखेको जस्तो म पनि सरसँग के सहमत छु भने, नेपालमा अहिले 1500 मेगावाट बिजुली बिकेको छैन नेपालभित्र। 1500 मेगावाट बिजुली नबिकेको ठाउँमा नेपालले यहाँ 20,000 25,000 मेगावाट बिजुली निकाल्यो भने त्यो निकाल्दासम्म समय कति लाग्छ, त्यसका लागि पैसा कति खर्च हुन्छ, र निकालिसकेपछिको बिजुली बेच्न पाएन भने के हुन्छ? बेच्ने भने चाहिँ के गरेर हो भनेदेखि, बिजुली बेच्ने भनेको त ट्रान्समिसन लाइन चाहियो। ट्रान्समिसन लाइनबाट अब इन्टरनेसनल रूपमा चाहिँ भारतमा मात्रै नबिक्ला, त्यो बङ्गलादेश जानु पर्ला, पाकिस्तान जानु पर्ला, अब अन्यत्र अरू मुलुक कहाँ कहाँ जानु पर्ला। त्यसले गर्दा नेपाल आफैमा मात्रै त्यो चाहिँ भर पर्ने अवस्था होइन, नेपालले अरू मुलुकको सहयोग लिनुपर्ने हुन्छ। त्यसले गर्दा अब त्यो एमसिसीमा नेपालको प्रतिकूल हुने कुराहरू चाहिँ के छ, नेपालको सार्वभौमिकतामा कहीँ आँच आउँछ भने त्यसलाई सम्बोधन गरेर संशोधन गरेर एमसिसी जस्तो कुराहरूलाई चाहिँ सुधार गरेर लान सकिने अवस्थामा सुधार गर्नुपर्ने हुन्छ। सरको भनाइसँग म एकदम सहमत छु, त्यो चाहिँ गर्नु जरुरी छ। अहिले एमसिसीको विरुद्धमा जति ओखरमाउलो तरिकाले चाहिँ विरोध भइराखेको छ, त्यो धेरै जानेर बुझेर गरेको जस्तो मात्रै छैन, धेरै उत्ताउलो मात्रै भएर पनि हुँदैन। त्यो कुरामा विचार गर्नुपर्छ। हाम्रो भूगोललाई पनि हामीले विचार गर्नुपर्छ। हामीले नदी फर्काएर चाइनातिर चाहिँ बगाउन हामीले सक्दैनौँ, इन्डियातिरै बग्छ त्यो। त्यसैले हामीले भूगोललाई पनि विचार गर्नुपर्छ। अब नागरिकताका कुराहरूमा सरले भन्नुभयो, अनि त्यही कुरामा चाहिँ म के भन्छु भने, पञ्चायतकालमा राणाकालदेखि पञ्चायतकालसम्म आउँदा त्यो बेलाको सरकार त्यति बढी नागरिकतामा कठोर नभएको भएदेखि सायद नेपालको जनसङ्ख्या अहिले 3 करोड पुगेको छ। अहिले 3 करोडबाट अरू 50-60 लाख अगाडि बढिसक्थ्यो होला, अथवा 4 करोड पुग्थ्यो होला। त्यसमा कस्तो आउँछ? हिजोको दिनमा सिक्किममा चाहिँ कसरी विधानसभाबाटै पुरै राज्य के अरे उसबाटै सदनबाटै कस्तो खालको निर्णय भएर चाहिँ इन्डियामा विलय भयो, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
त्यसैले विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो अहिले जति पनि कोर्स बुकहरू चाहिँ आफ्नो विषयगत रूपमा जेका लागि तयारी गर्नुभएको छ त्यो सँगसँगै अलिकति आफूलाई इतिहास भूगोलका बारेमा थप केही जानकारीहरू चाहिँ यसरी राखेर बाहिरी नलेजहरू चाहिँ राखेर जाँदाखेरि पनि समाजमा जाँदाखेरि आफू चाहिँ केही पनि नजानेको नबुझेको जस्तो भएर बस्नु पर्दैन। केही कुरा मैले पनि बुझेको चाहिँ यो छु भनेर भन्न सक्ने अवस्थामा बस्नुपर्छ, बसेको राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ राम्रो हो, यसलाई बुझ्ने कोसिस गर्नु पर्यो र बुझ्दाखेरि चाहिँ पूर्वाग्रही ढङ्गले बुझ्नु भएन। जहिले पनि आग्रह पूर्वाग्रह पहिले मनमा राखेर बसियो भने त्यसबाट सही कुरा चाहिँ आउँदैन। पूर्वाग्रह रहित भएर चाहिँ बुझ्नुपर्छ र बुझ्ने कोसिस गरेको राम्रो हुन्छ। मैले आजको यो क्लासबाट विद्यार्थी भाइ बहिनीहरूलाई प्लस हामीहरूलाई पनि धेरै ज्ञानको कुराहरू चाहिँ प्राप्त भएको छ। यस सन्दर्भमा म डिक्यान फ्यामिलीको तर्फबाट अनिल सरलाई हामी हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर। र अब हामी घरमै बसेर सरको यो क्लास हामीले चाहिँ जुन लिन पायौँ यसका लागि चाहिँ हामी फेरि यहीँ घरबाटै सरलाई एउटा भर्चुअल टोकन अफ लभ हामी चाहिँ टक्राउँछौँ। हामी सरको सुस्वास्थ्य, सुख समृद्धि र सम्पूर्ण परिवारको सुख शान्तिका लागि कामना गर्दै यो टोकन अफ लभ चाहिँ टक्राउँछौँ। नमस्ते, धन्यवाद सर। धेरै धेरै धन्यवाद सबैलाई, नमस्कार। हजुर, आज हामीले नेपालको संविधान र नागरिकता सम्बन्धी कानुन शीर्षकमा अनिल कुमार श्रेष्ठ सरसँग अन्तर्क्रिया गरेका थियौँ। फेरि पनि प्रमुख अतिथिज्यूलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएका दर्शक महानुभावहरूलाई र सम्पूर्ण प्रश्नकर्ताहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। भोलि फेरि नयाँ शीर्षकमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हजुरको बाँकी दिन शुभ रहोस्। धन्यवाद।